नमस्कार, न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति कल 24 को नयाँ श्रृङ्खलामा स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकहरू, बिरामीको पीडामा नुनचुक दल्ने गरी शुल्क असुल्न पछि पर्दैनन्। मानवीय व्यवहार हुनुपर्ने संवेदनशील स्थलमा अमानवीय व्यवहार गर्न चुक्दैनन्। उपचारको नाममा हुने लुट खुल्लमखुल्ला छ। न कसैले कारबाही गर्छ, न त कसैले औँला उठाउँछ यो क्षेत्रमाथि। त्यसैले पनि अस्पतालहरू अमर्यादित बन्दै गएका छन् भन्दा केही फरक नपर्ने भएको छ। न कतै दर्ता हुनुपर्छ, न कतै वैधानिकता पेश गर्नुपर्छ। यिनीहरूले त्यसमाथि रातो दिन खट्ने स्वास्थ्यकर्मीहरूलाई मासिक तलब समेत दिनु नपर्ने यिनीहरूलाई कानुन र नैतिकता कसले पढाउने? अब नेपालमा अस्पताल सेवा नभई व्यापारमा परिणत भएको छ र यो व्यापार अहिले पहुँचवालाहरूको हातमा पुगेको छ। त्यसैले पनि उनीहरूले ऐन, नियम र कानुन भन्दा माथि रहेका छन्। राजधानीको मोटुमा रहेको ग्रान्डी सिटी क्लिनिक एन्ड हस्पिटल बिना दर्ता सञ्चालन भएको 7 वर्ष बितिसक्यो। बिना दर्ता अस्पताल जस्तो संवेदनशील संस्था सञ्चालनमा आउँदा सरकारवाला सबै निकाय बेखबर छन्। यो हदसम्मको गैर जिम्मेवार कार्य हुँदा पनि विभागीय निकाय स्वास्थ्य मन्त्रालय कारबाही गर्न मिल्छ कि मिल्दैन भन्दै बल्ल फाइल पल्टाउँदैछ। नेपालको चर्चित घराना ज्योति समूह अन्तर्गत रूप ज्योतिको नाममा रहेको यो अस्पतालले यत्रो वर्ष कसरी सरकारवाला निकायलाई गुमराहमा राख्न सक्यो? यो प्रश्न आफैमा अहम छ। यता राजधानीको 16 खुट्टेमा सञ्चालित मनमोहन मेमोरियल सामुदायिक अस्पतालले विगत 8 महिनादेखि आफ्नो संस्थामा काम गर्ने स्वास्थ्यकर्मीलाई तलब नदिएको विषय सार्वजनिक भएको छ। महँगो अस्पतालमा दरिने यो अस्पतालले के आफ्ना कर्मचारीलाई तलब दिनु नपर्ने हो र? सत्तारूढ नेकपाका हैसियतदार नेताको स्वामित्वमा रहेको यो अस्पताललाई कर्मचारीको शोषण गर्ने अधिकार कसले दियो त? यी हुन् आजका हाम्रा प्रमुख विषय र अन्य विषयसहित दर्शकको प्रत्यक्ष प्रतिक्रियाहरूमा पनि हामी जोडिनेछौँ र यी मुख्यतया यी दुई अस्पतालहरूका विषयमा आज हामी यहाँहरूसँग जोडिनेछौँ र यसबारे वास्तविकता आम दर्शक महानुभावहरूलाई जानकारी गराउनेछौँ र सँगसँगै तपाईँ आम दर्शक महानुभावहरूको चासो, गुनासो र समस्यालाई सम्बोधन गर्न गराउन समन्वयकारी भूमिका निर्वाह गर्नेछौँ र तपाईँ हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 98 015 7 24 24 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुन्छ। दर्शकबिन, यी दुई अस्पतालको विषयमा आज हामी महत्त्वपूर्ण रिपोर्टहरू प्रस्तुत गर्नेछौँ र सँगसँगै यी अस्पतालहरूसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। ग्रान्डी सिटी अस्पताल विशेष गरी 7 वर्षदेखि बिना दर्ता सञ्चालन रहेको छ। यस विषयमा सम्पूर्ण सम्बन्धित निकायहरू बेखबर रहेको कुराहरू आएको छ र अहिले बल्ल यस विषयमा छानबिन भइरहेको खबर यति बेला प्राप्त भएको छ। यस विषयमा विशेष रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ र यसको सत्य तथ्य बुझ्ने कोसिस आजको कार्यक्रममा हुनेछ र सँगसँगै मनमोहन अस्पतालका विषयमा पनि एउटा विशेष रिपोर्ट प्रस्तुत भएको छ र सँगसँगै हामी स्वास्थ्य कर्मीहरूसँग पनि कुराकानी गर्नेछौँ जो पीडित हुनुहुन्छ। उहाँहरूसँग पनि हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ र सम्बन्धित निकायसँग पनि हामी कुराकानी गर्नेछौँ। र सबैभन्दा पहिले आजको पहिलो विषयवस्तु, हस्पिटल जस्तो मानवीय संवेदनासँग जोडिएको संस्था कुनै पनि सरकारी निकायमा दर्ता नभई सञ्चालनमा आउन सक्छ? यो प्रश्नमा सबैको जवाफ सक्दैन भन्ने हुन्छ। तर वेगरेल्ती बेथिती रहेको यो मुलुकमा भने यस्तो कार्य सम्भव हुँदो रहेछ भन्दा सबैलाई आश्चर्य लाग्न सक्छ। हो, राजधानीको मोटुमा रहेको ग्रान्डी सिटी क्लिनिकल एन्ड हस्पिटल बिना दर्ता सञ्चालनमा रहेको खुलासा भएपछि यस्तै आश्चर्य सम्भवमा परिणत भएको छ। यो रिपोर्ट हेर्नुहोस्। आजभन्दा 7 वर्ष अघि अर्थात् सन् 2013 देखि सञ्चालनमा आएको ग्रान्डी सिटी क्लिनिक एन्ड हस्पिटलको दर्ता सरकारवाला निकाय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा मात्र नभई प्रदेश सरकार न त स्थानीय तह कहीँ कतै दर्ता नभएको पाइएको छ। नेपालको चर्चित व्यावसायिक घराना ज्योति समूह अन्तर्गत सञ्चालित यो संस्थाको रहस्य घरभित्र विवाद सुरु भएपछि बाहिर आएको हो। ज्योति
समूहभित्र सम्पत्तिको स्वामित्व र नेतृत्वलाई लिएर दुई दाजुभाइ बीच विवाद भएपछि यो समूहका वैध अवैध कारोबार सबै सतहमा छताछुल्ल हुँदै आउने क्रममा ग्रान्डी सिटी अस्पतालको विवाद पनि सतहमा आएको हो। गत असारमा ग्रान्डी सिटी अस्पतालको वैधानिकतालाई लिएर स्वास्थ्य सेवा विभागमा उजुरी परेपछि यसमाथिको छानबिन अगाडि बढेको थियो। विभागको प्रारम्भिक छानबिनमा ग्रान्डी सिटी कहीँ कतै दर्ता भएको पाइएको छैन। तत्कालीन जिल्ला स्वास्थ्य कार्यालयले स्वीकृति दिने, अर्को चाहिँ प्रदेशले दिने। क्षेत्रीय निर्देशनालयले अहिले क्षेत्रीय निर्देशनालय नभएको अवस्थामा प्रदेशले हेर्ने भन्ने छ। प्रदेशलाई हामीले के रहेछ भनेर पत्र लेख्यौँ, जिल्लालाई पनि पत्र लेख्यौँ र यहाँ हाम्रोमा पनि बुझ्यौँ। हेर्दाखेरि अब हाम्रोमा यहाँ दर्ता भएको देखिँदैन, सङ्घबाट दर्ता भएको देखिँदैन, तत्कालीन स्वास्थ्य सेवा विभागबाट दर्ता भएको देखिएन। अनि तत्कालीन जिल्ला स्वास्थ्य कार्यालयले गरेको हो कि भनेर उहाँहरूलाई पत्र लेख्दा उहाँहरूले हामीले सञ्चालन स्वीकृति नदिएको भनेर उहाँहरूले पत्र पठाउनु भयो। स्वास्थ्य सेवा विभागले छानबिन टोली गठन गरेर अनुसन्धान अघि बढाएपछि हस्पिटलले तत्कालीन क्षेत्रीय जनस्वास्थ्य निर्देशनालयमा दर्ता भएको मौखिक जानकारी दिएको थियो। तर उसले त्यस सम्बन्धी कागजात स्वास्थ्य सेवा विभागलाई अझै उपलब्ध गराएको छैन। असार महिनाको दोस्रो हप्तातिर चाहिँ हामीलाई यसको बारेमा जानकारी पाऊँ, के भएको, दर्ता भयो भएन भन्ने यहाँ हामी कहाँ शिकायत आयो। शिकायत आइसकेपछि हामीले बुझ्नको लागि उहाँहरूलाई पत्रचार गऱ्यौँ। पत्रचार गर्दा उहाँहरूले लामो समयसम्म जवाब दिनु भएन। ज्योति समूहका दुई दाजुभाइ मध्ये पद्म ज्योतिको घर भाडामा लिएर रूप ज्योतिले ग्रान्डी सिटी अस्पताल सञ्चालन गर्दै आएका थिए। तर यी दाजुभाइ बीच कलह सुरु भएपछि पद्म ज्योतिले घर भाडा मात्रै 1,29,00,000 माग गर्दै 6 पटक ग्रान्डी सिटी अस्पताललाई पत्र पठाएका थिए। तर रूप ज्योतिले घर भाडा तिर्न आनाकानी गरेपछि हस्पिटल दर्ता भएको नभएको छानबिन गर्न माग गर्दै पद्म ज्योतिले उजुरी दिएका थिए। बिना दर्ता सञ्चालन गरेको पुष्टि भए विभागले ग्रान्डी सिटी र यसका सञ्चालक रूप ज्योतिमाथि कारबाही प्रक्रिया अघि बढाएको छ। सत्य तथ्य के हो होइन, त्यो चाहिँ हाम्रो छानबिन समितिले प्रतिवेदन दिन्छ अनि उहाँहरूका डकुमेन्टहरू हामी सबै बुझ्छौँ। अब जिल्ला स्वास्थ्य कार्यालयले चाहिँ अनुमति नदिएको भनेर आयो, तर उहाँहरूले चाहिँ कागजमा फेरि स्वीकृति लिएको देखाउनु भएको छ। अहिले अब छानबिन गरिसकेपछि तथ्य कुरा पत्ता लाग्छ। पत्ता लागिसकेपछि उहाँलाई यदि अब उहाँले स्वीकृति नलिएकै देखियो भनेदेखि उहाँहरूको कारबाही हुने नै भइहाल्नु, नियमानुसार कारबाही हुन्छ। हस्पिटल जस्तो मानवीय संवेदनासँग गाँसिएको संस्था यसरी पनि सञ्चालन हुँदो रहेछ भन्ने दृष्टान्त बन्न पुगेको छ ग्रान्डी सिटी अस्पताल। सानातिना उद्योग धन्दा गर्नेहरूलाई करको कर गर्ने सरकारले अहिलेसम्म ग्रान्डी सिटीलाई नदेख्नु अर्को अचम्मको पक्ष बनेको छ। यो देशको सहायक अर्थमन्त्री समेत बनिसकेका रूप ज्योतिको हस्पिटलले के राज्यलाई कर बुझाउन नपर्ने गरी छुट पाएको थियो र? यो प्रश्न ज्वलन्त बनेको छ। गत वर्ष हाउजिङ ठगी मुद्दामा समेत पक्राउ परेका रूप ज्योतिको यो पाटोको विश्राम अब कसरी होला? अर्को कौतूहलता थपिएको छ नेपालको उद्योग व्यवसायको क्षेत्रमा। दर्शकबिन, हस्पिटल जस्तो संवेदनशील क्षेत्र बिना दर्ता यसरी विगत लामो समयदेखि 7 वर्षदेखि सञ्चालन हुँदै आएको समेत सम्बन्धित निकायलाई खबर छैन, बेखबर छन् र अहिले भने यस विषयलाई लिएर रिपोर्ट प्रस्तुत गरिसके पश्चात हामीसँग जोडिनु भएको छ। यस विषयमा थप जानकारी दिनका लागि स्वास्थ्य सेवा विभागका निर्देशक डाक्टर तारानाथ पोखरेल। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब यो 7 वर्षसम्म ग्रान्डी सिटी अस्पतालको यो बिना दर्ता सञ्चालन भइरहेको विषय बाहिर आएन, यो विषयमा थाहा पनि भएन। अब जब यो विषय बाहिर आयो, यस विषयमा उजुरी पर्यो, त्यस पछाडि मात्रै अहिले यो विषय सार्वजनिक भएको छ। अहिले कसरी अनुसन्धान भइरहेको छ, के हो सर यसको वास्तविकता? वास्तवमा यो ग्रान्डी सिटी क्लिनिक अस्पताल भन्ने जुन कान्तिपथमा सञ्चालन भएको छ, त्यो चाहिँ अब वास्तवमा त्यतिखेर जुन 7 वर्ष अगाडिको स्वीकृतिको कुरा हो। हजुर, त्यो चाहिँ तत्कालीन क्षेत्रीय स्वास्थ्य निर्देशनालयबाट स्वीकृति हुनुपर्ने होइन, स्वीकृति लिनुपर्ने। अब हाम्रो अहिलेको संरचना अनुसार चाहिँ त्यो क्लिनिक चाहिँ हाम्रो सङ्घबाट दर्ता हुने प्रावधान छैन। हजुर, त्यसैले यसको चाहिँ अब के छ अवस्था भनेर हामीलाई यहाँ जानकारीको लागि माग भएको हुनाले हामी त्यसको अनुसन्धान गऱ्यौँ
हजुर र उहाँहरूलाई हामीले त्यसबारेमा चाहिँ नि लेखेर पठायौँ। तपाईँको कानुनी दर्ताको आधार के हो, कानुनी हैसियत के हो भनेर लेखेर पठाउँदा उहाँहरूले तत्काल त्यसको उत्तर नपठाएको हुनाले हामीले गर्नको लागि एउटा जाँचबुझ अनुसन्धान गरी जाँचबुझ गर्ने, प्रतिवेदन पेश गर्न एउटा छानबिन समिति गठन गरी स्वास्थ्य सेवा विभागले त्यसको छानबिनको प्रक्रिया अगाडि बढाएको छ। हजुर र त्यसको पूर्ण प्रतिवेदन ठिक छ सर, ठिक छ। यति बेला हामीसँग यहाँसँग कुराकानी गरिरहँदा ग्रान्डी सिटी अस्पतालका सञ्चालक रूपज्योति सर पनि जोडिनु भएको छ। उहाँसँग उहाँको कुरा पनि सोध्छौँ। सर स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। हजुर अब यो विगत 7 वर्षदेखि यहाँले यो सञ्चालन गरिरहेको हस्पिटल बिना दर्ता यसरी सञ्चालन भइरहेको छ, किन सर? तपाईँले कहाँबाट यो भन्नु सक्नुभयो कि बिना दर्ता सञ्चालन गरिरहेको छ भनेर? सर गलत भयो त्यो। तपाईँको न्युज हामीले चाहिँ कहीँ मैले हेर्नु पाएको छैन होइन। तपाईँले त्यो न्युजमा के प्रसारण गर्न चाहिँ मलाई केही ब्याकग्राउन्ड थाहा छैन हजुर होइन। तर तपाईँले चाहिँ जुन प्रसारण गर्नुभएको छ त्यो चाहिँ गलत हो सर। कहीँ कतै पनि दर्ता भएको छैन भनेर उजुरी पर्यो अहिले, विशेष गरी कसले उजुरी गर्यो? कसैको चाहिँ बदनियतले उजुरी गर्यो होइन। यो दर्ता नभएको चाहिँ बिल्कुल सरासर गलत हो सर। तपाईँहरूले आफ्नो दाजुभाइभित्रै विशेष गरी मनमुटाव भइसके पछाडि यो दाइ भाइको यो सञ्चालन गरेको पैसा तिरिएको छैन भन्ने हिसाबमा तपाईँहरू बीच नै यो किसिमको मतभेद देखिएपछि उजुरी पर्यो र उजुरी परिसके पछाडि यो हस्पिटल नै विशेष गरी दर्ता नै छैन भन्ने किसिमको त्यस पछाडि बाहिर आयो सर। त्यही त त्यसको बारेमा त होइन विज्ञप्ति निस्क्यो। त्यसको विज्ञप्तिको अस्पतालले चाहिँ सर तपाईँको भाइले नै उजुरी दिनुभएको छ सर, तपाईँकै परिवारबाट बाहिर आएको कुरा हो। ल तपाईँले यो स्पष्ट गरिदिनु भएको राम्रो भयो, किनकि यो उजुरी भन्यो कसको भनेर चाहिँ म पनि अलिक ढिल्लो परिरहेको थिएँ। अब कुरा के छ भने होइन यसको बारेमा चाहिँ हामीले चाहिँ जनस्वास्थ्य त्यो अब विभागमा पनि हामीले चाहिँ पुरा यसको विवरण पठाएर चाहिँ हामी चाहिँ कसरी कसरी भएको हाम्रो होइन यो सुरुमा चाहिँ हामी चाहिँ ग्रान्डी सिटी क्लिनिक एन्ड डायग्नोसिस सेन्टरको नाममा हामी दर्ता भएको होइन। सर तपाईँहरू कहाँ दर्ता हुनुभयो सर? हामीसँग यति बेला स्वास्थ्य सेवा विभागका निर्देशक सर पनि हुनुहुन्छ, उहाँलाई सोध्न चाहनुहुन्छ त्यो हजुर। उहाँले चाहिँ तपाईँले चाहिँ गलत नामको चाहिँ हेरिराख्नु भएकोले चाहिँ त्यो दर्ता नभएको पाइयो किन। ग्रान्डी सिटी क्लिनिक एन्ड डायग्नोस्टिक प्रणाली भनेर चाहिँ मध्यमाञ्चल स्वास्थ्य निर्देशालय हितौडामा चाहिँ 2017 साल 8 महिना 24 गते होइन त्यो पत्र प्राप्त गरेर हामीले अनुमति गरेर हामीले सञ्चालन गरेको हजुर हैन। यो पहिलेको चाहिँ यो सर एकै पटक म तपाईलाई निर्देशक डाक्टर तारानाथ सरको कुरा सुनाउन चाहन्छु। हजुर मेरो कुरा सुन्नुहुन्छ कि तपाईको कुरा गर्ने? सर तपाई भनिरहनु भएको छ यो दर्ता म भनिरहेको छु, त्यसकारणले म भनिरहेको छु कि यो दर्ताको प्रमाणपत्र सबै हामीले चाहिँ हामीसँग छ र हामीले पठाइ पनि सकेको छु। खै तपाईहरुलाई पत्र मगाउँदा पनि तपाईहरुले पत्र पठाउनु भएन भन्नुहुन्छ। एकैछिन म यहाँ डाक्टर तारानाथ सर हामीसँग जोडिनु भएको छ। तारानाथ सर सुनिरहनु भएको छ? हजुर हो बुझे, तर उहाँले सुनिरहनु भएको छ। आश्विन विगते पत्र चाहिँ उहाँले गइसकेको छ, त्यो सबै त्यसको निसारो राखेर सबै गइसकेको छ। ठीक छ, हामी डाक्टर तारा सरसँग सोध्न चाहन्छु। हजुर उहाँहरुको त्यो सिटी क्लिनिक जुन अस्पताल छ त्यो दर्ता भएको हो कि होइन भनेर हामीले चाहिँ जानकारी माग भएको हुनाले हामीले उहाँहरुले लेखेर पठायौं। हजुर र तत्काल चाहिँ जवाब नआएको हुनाले हामीले सम्बन्धित निकायमा तत्कालीन जिल्ला स्वास्थ्य कार्यालय, अहिले काठमाडौँ स्वास्थ्य कार्यालय र अहिलेको प्रदेश निर्देशनालयमा हामीले लेखेर पठायौं हैन। हजुर र त्यसबाट पनि जवाब आउने क्रम रहेको र छानबिनकै क्रममा रहेको हुनाले अब उहाँहरूले त्यो छानबिन समितिलाई उहाँहरूले आफ्नो डकुमेन्टहरू पठाइसकेपछि त्यसको सर विगत 7 वर्षदेखि काठमाडौँको मुटुमै रहेको यो हस्पिटल सञ्चालन भइरहेको छ बिना दर्ता भन्ने यहाँलाई जानकारी थिएन सर? गलत कुरा हो, त्यही म बार भनिरहेको छु, गलत कुरा हो। तपाईले चाहिँ एक पक्षको उजुरीको कुराले चाहिँ हैन सही मानेर चाहिँ गरिरहेको। खै सर अहिले भर्खरै हामीलाई डाक्टर सरले बताउनु भयो, तारानाथ सरले कि तपाईहरुलाई पत्र पठाउनका लागि नि भन्नु, तर खै तपाईहरुबाट पत्र नै प्राप्त भएको छैन सर। ठाउँको ठाउँ झुट नबोल्नुस् न सर। त्यो पत्र गइसकेको छ, अब तपाईले थोरै पठाउने हो, त्यो त जसले जाँचबुझ गर्ने उहाँले पत्र पठाउने हो। त्यसकारणले म खाली यति भन्नु चाहन्छु कि हामी विज्ञप्ति निकाल्छु यसको बारेमा हैन। त्यो हिसाबले चाहिँ हामी विज्ञप्ति निकाल्छौँ। हाम्रो चाहिँ विधिवत सबै कागजहरू सबै राखेर चाहिँ हामीले सरकारी निकायमा सर किन पठाउनु भएन त? किन पठाउनु भएन? अहिले भर्खरै हामीलाई निर्देशक सरले भन्दै हुनुहुन्छ, स्वास्थ्य सेवा विभागका निर्देशक सरले पत्र पठाउँदा पनि तपाईहरुले तत्काल पठाउनु भएन भनेर। म भनिरहेको छु ए लकडाउनको पिरियडमा त अब तपाईको चाहिँ पत्र आएपछि त लकडाउनमा त हामी चाहिँ न अफिस आउन सक्छौँ न केही काम गर्न सक्छौँ हैन। लकडाउनको लगत्तै पछि सर लकडाउन भएको 5 महिना भयो, 7 वर्षदेखि लकडाउन थियो सर। 7 वर्ष अहिले पो तपाईहरुको पारिवारिक कलहका कारणले यो विषय अहिले बाहिर आयो सर।
अहिले पो मान्छेले थाहा पाए, यति बेलासम्म त तपाईँहरूले गुमराहमा राख्नुभयो नि सर। जिम्मेवारी तरिकालाई कुरा गर्नु पर्यो। म कि तपाईँहरूलाई कानुनै नलाग्ने हो सर, के हो सर? दर्ता भएको छ भनिरहेको छु, तपाईँ चाहिँ दर्ता छैन भन्नुहुन्छ, के पश्चात? खै 7 वर्षसम्म तपाईँहरूले गुमराहमा राख्नुभयो नि त सर। छैन, पत्र पठाउँदाखेरि समयमा किन पत्र पठाउनु भएन छैन? त सरासर गलत कुरा, त्यो उजुरीमा चाहिँ गलत कुरा लेखेको छ। कसरी गलत कुरा हुन्छ सर? ल उजुरी गर्ने चाहिँ गलत कुरा लेखेर चाहिँ अस्पताल बन्द गराउने उहाँहरूको सोच छ, नियत छ भन्छ। उहाँले चाहिँ जे लेख्यो तपाईँले उहाँले भन्नुहोस् न, यसको चाहिँ जवाब दिए चाहिँ पछि दिनुपर्छ उहाँले। म तपाईँलाई सर हामीलाई तपाईँहरूप्रति यो बायोस भएर कुरा गर्नुपर्ने केही पनि हामीलाई त्यस्तो छैन। हेर्नुहोस्, तर अस्पताल जस्तो संवेदनशील विषय वैधानिक रूपमा चल्नुपर्छ भन्ने मान्यता हाम्रो। तर अहिले पो तपाईँहरूको घर परिवारको कलह भइसके पछाडि, उजुरी परिसके पछाडि पो यो विषय बाहिर आयो त। सम्पूर्ण सञ्चार माध्यममा यति बेला यो विषय आयो होइन भने त तपाईँले 7 वर्षसम्म त मान्छेहरूलाई गुमराहमा राख्नुहुन्छ, अवैधानिक तरिकाले यसरी हस्पिटल चलाइरहनु भएको छ। होइन, बिल्कुल गलत कुरा हो यो। म त्यसै कारण तपाईँलाई बार भनिरहेको छु, यो दर्ता नभएर चलेको हुँदै होइन। दर्ताको सबै कागजहरू हामीले सम्बन्धित निकायमा पठाइसकेको छु। खै त तपाईँहरूले पठाएको पत्र त पाएन भन्नुहुन्छ। अहिले भर्खरै हामीसँग लाइनमै हुनुहुन्छ यति बेला। डाक्टर तारा सर सुनिरहनु भएको छ? 2 गते भाद्रो हाम्रो एकैछिन रूप सर, म तपाईँले रोक्न चाहन्छु एकैछिन। डाक्टर तारा सर सुन्दै हुनुहुन्छ? उहाँले भन्नुभएको सुन्नुभएछ? होइन, उहाँले मैले पठाएँ भन्दै हुनुहुन्छ, ठिकै छ। त्यो छानबिन कमिटीमा उहाँले पठाउनु भएको होला, त्यसले अध्ययन गर्छ। प्रतिवेदन आउन बाँकी नै छ। यदि उहाँले पठाउनु भएको छ भने त्यसैको डकुमेन्टहरू सबै हेरेर जुन छानबिन कमिटी छ त्यसले चाहिँ प्रतिवेदन दिन्छ। र त्यसमा अब कमी कमजोरी देखियो भनेदेखि अब कारबाहीको प्रक्रिया अगाडि बढ्छ। होइन, उहाँको चाहिँ अब प्रक्रियागत रूपमा चाहिँ दर्ता भएको रहेछ भनेदेखि अब त्यो कमिटीले प्रतिवेदन दिन्छ, त्यसै अनुसार चाहिँ प्रक्रिया अगाडि बढ्छ। सर, अहिलेसम्म हेर्नुहोस् त, यो 7 वर्षसम्म थाहा नहुनु, यसरी अवैधानिक रूपमा दर्ता नै नभइकन नेपालमा त हस्पिटलहरू चल्दो रहेछ सर। नियमन गर्ने निकाय, सम्बन्धित निकाय के हेरेर बसेको छ सर? यो त बडो गम्भीर विषय भयो। उहाँले अब दर्ता गरेको छु भन्ने हुनुहुन्छ भने हामीले त्यसको कमसेकम प्रतिवेदन आउनलाई समयलाई त पर्खिनु पर्यो। केही समय आउँछ, तत्कालै आउँछ। अनि त्यो प्रतिवेदनको सर यो छानबिन हुन कति समय लाग्छ? उहाँहरूले भनिरहनु भएको छ पठाएका छौँ। मलाई लाग्छ केही समय उहाँले डकुमेन्टहरू पेश गर्नु भएको छ भने केही समय चाँडै त्यसको रिपोर्ट आउँछ। आइसकेपछि हामीले त्यही अनुसार हामीले चाहिँ डकुमेन्टहरूको आधारमा कारबाही अगाडि बढ्छ। सर, कति समय लाग्ला? 1 महिना 2 महिना कति समय लाग्छ भन्न सकिने स्थिति लाग्दैन होला। मलाई लाग्छ 7 दिनभित्रमा 7 दिनभित्रमा उहाँको यो सबै छानबिन हुन्छ। प्रतिवेदन आइसक्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने त्यो काम भइरहेछ। तपाईँ न्युज 24 लाई म तपाईँ अनुरोध के छ भने तपाईँ जिम्मेवार रूप सर सुन्दै हुनुहुन्छ? अस्पताल बन्द गराउने हिसाबले चाहिँ हो भने उहाँले चाहिँ गलत होइन, त्यो बन्द गराउने हिसाबले होइन। यदि गलत छ भने बन्द पनि हुनुपर्छ सर। तपाईँले गलत तरिकाले चलाइरहनु भएको छ भने तपाईँको अहिले नै बन्द हुनुपर्छ। होइन, बिल्कुल हुनुपर्छ। तर म भनिरहेको छु कि होइन, गलत होइन भनेर चाहिँ भनिरहेको छ, दर्ता भएको भनिरहेको छ। तपाईँले उजुरीको आधारमा दर्ता भएको छैन भने गराइराख्नु भएको छ। सर, कहाँ कसरी दर्ता गर्नुभयो त्यो बारे बताइदिनुहोस् ल। के त मैले तपाईँलाई भर्खर सुनाइदिएको होइन, त्यो सबै कुरा चाहिँ सम्बन्धित निकायले हामीले प्रमाणसहित पेश गरिसकेको छु। ल त्यति मात्रै। अब तपाईँसँग बढी लामो कुरा चाहिँ अर्थ छैन। पठाउनु भएको छ तपाईँले, यही भन्नु खोज्नुभयो? ल ठिक छ, ठिक छ। ल हाम्रो विज्ञप्ति ठिक छ। यदि तपाईँले पठाउनु भएको छ भने तपाईँका लागि पनि त पठाएको छु भन्ने जति पनि कुराहरू यति बेला बाहिर आइरहेका छन्, तपाईँका लागि पनि पठाएका छौँ भन्ने प्रश्न पार्ने एउटा प्लेटफर्म त हो नि यो। ल त्यस कारणले ठिक छ, त्यो राम्रो भयो। तर तपाईँले चाहिँ बारम्बार चाहिँ त्यो 7 वर्षसम्म त्यो नगएर चलाएको भने सर 7 वर्षसम्म भन्ने कुरा आइरहेछ। 7 वर्षसम्म तपाईँले गुमराह राख्नु भएको छ। आइरहेको छ त्यो मनसायत उहाँहरूको चाहिँ नियतै खराब भयो होइन। त्यस कारणले चाहिँ उहाँले गलत। सर खण्डन गर्नुहोस् न त। ल खण्डन गर्नुहोस् न त। तपाईँ अहिले उजुरी परेको छ, उजुरी परिसके पछाडि मात्रै यो विषय बाहिर आएको छ। विज्ञप्ति अखबारमा विज्ञप्ति निकालेर हामीले खण्डन गरिदिन्छौँ। एकपटक त खण्डन गरिसके होइन, अब एकपटक त खण्डन गरिसके, एकपटक त उहाँले अखबारमा एकपटक खण्डन गरिसक्दा पनि किन बारम्बार किन आयो त सर? गलत नै नभएको भए किन बारम्बार आउँछ? आफैले तपाईँले त्यो पढ्नु भएन त्यो विज्ञप्तिको जवाब, त्यस कारण तपाईँले प्रसारण गर्नुभयो। सर किन आउँछ त बारम्बार यस किसिमको आरोप प्रत्यारोप किन आउँछ त सर? उहाँको चाहिँ सोचै त्यो हो कि अस्पताल चाँडै बन्द होस् भनेर। ठिक छ, हामी पक्कै पनि यो विषयमा फलोअप गर्नेछौँ। यदि तपाईँले पठाउनु भएको छ, पत्रहरू पठाउनु भएको छ सम्बन्धित निकायमा भने हामी पक्कै पनि यो विषयलाई फलोअप गर्नेछौँ। ल तर यदि चाहिँ अब तपाईँले चाहिँ अब गलत प्रसारण गरेर चाहिँ यदि सबै नियमित छ भने त्यसको बाबतमा हामीले चाहिँ तपाईँले के गर्नुहुन्छ? ठिक छ, हामी यदि तपाईँको यो सही तरिकाले चलिरहेछ भने त्यो अनुसार पनि हामी न्युज प्रसारण गर्नेछौँ नि सर।
तर गलत तरिकाले छ भने हामी यसलाई पक्कै पनि फलोअप गर्नेछौँ। तपाईँ यो विषय तपाईँले चाहिँ यस्तो झम्टेर कसैको उजुरीको आधारमा चाहिँ होइन हो होइन भनेर चाहिँ त्यो सर सत्य तथ्य बुझ्नका लागि हामीले तपाईँसँग गरिरह हामी बायस भएका छैनौँ सर। एउटा सञ्चार माध्यम तपाईँसँग बायस हुनुपर्ने केही पनि छैन सर। ल ठिक छ ल ठिक छ ल ठिक छ। तपाईँका लागि पनि त आवाज राख्नका लागि तपाईँको सत्य तथ्य के हो भन्ने तपाईँले पनि त राख्न पाउनुहुन्छ नि त सर। प्रतिवेदन त्यो ठिक छ, तपाईँले लाइभ राख्नुभयो ठिकै भयो किसिमले होइन। अब यो दोहोऱ्याउनु पनि होला, तर मुख्य कुरा के छ भने यो तपाईँले जुन त्यो आरोप लगाउनु भयो कि यो बिना सञ्चालन दत्ता सञ्चालन हामीले लगाएको आरोप होइन सर, प्लिज यसलाई सच्याउनु होला। हामीले लगाएको आरोप होइन, तपाईँलाई उजुरी परिसकिसकेको छ। स्वास्थ्य सेवा विभागले तपाईँहरूले कुनै पनि किसिमको डकुमेन्ट पठाउनु भएको छैन भनेर भनिरहेको छ। यो हामीले लगाएको आरोप हो सर। तपाईँहरूलाई पत्र पठाउनका लागि बारम्बार भनिएको छ, तपाईँले समयमा पत्र पठाउनु भएको छैन, यो हामीले लगाएको आरोप हो त। हुन्छ, तपाईँको अब प्रसारणका होइन समाचार दिने शैली नै त्यही हो। ठिकै छ, ठिक छ। यो विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ सर। यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो यति बेला रूप ज्योति, सञ्चालक ग्रान्डी सिटी अस्पतालका, र सँगसँगै हामीसँग स्वास्थ्य सेवा विभागका निर्देशक डाक्टर तारानाथ पोखरेलज्यू पनि जोडिनु भएको थियो। उहाँसँग पनि हामीले जानकारी लियौँ र उहाँलाई पनि यो जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी आजभन्दा 7 वर्ष अगाडि विशेष गरी सन् 2013देखि सञ्चालन हुँदै आएको ग्रान्डी सिटी क्लिनिक एन्ड हस्पिटल दर्ता सरोकारवाला निकाय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पनि छैन, प्रदेशमा पनि छैन, स्थानीय तह कहीँ कतै पनि यसको दर्ता नभएको पाइए पछाडि अहिले यस विषयलाई लिएर विभिन्न विषयहरू विभिन्न प्रश्नहरू उब्जिएका छन्। यसरी नेपालमा बिना दर्ता अवैधानिक रूपमा अस्पताल जस्तो संवेदनशील क्षेत्र चलिरहेका छन्। यो विषय अत्यन्त गम्भीर विषय हो। हामी यसलाई पक्कै पनि फलोअप गर्नेछौँ। अबको 7 दिनभित्रमा यस विषयमा छानबिन हुने, उहाँले पत्र पठाउनु भएको छ कि छैन स्वास्थ्य सेवा विभागमा भन्ने विषयमा पक्कै पनि यस विषयमा हामी फलोअप गर्नेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24मा छौँ र आज विशेष गरी अस्पतालका विषयहरू, व्यथिति विसङ्गतिका विषयहरूलाई कार्यक्रममा हामी जोडिरहेका छौँ। विशेष गरी अस्पताल जस्तो संवेदनशील क्षेत्र यो वैधानिक तरिकाले चल्नुपर्छ, आम नागरिकको हितमा हुनुपर्छ भन्ने विषयलाई हामी जोड दिन खोजिरहेका छौँ। र यति बेला भने हामीलाई कोही सर्वसाधारण आफ्नो समस्यासहित जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार सर, म चाहिँ कपिल वस्तुबाट बोलिरहेको छु। हजुर, कपिल वस्तुबाट। यहाँको शुभ नाम? मेरो नाम चाहिँ सुदीप खनाल। नाम के बताउनु भयो? मेरो नाम चाहिँ सुदीप खनाल। सुदीपजी, के समस्यामा पर्नुभयो, किन सम्झिनु भयो? सर, मैले अस्ति हजुरसँग एकचोटि एउटा अनलाइन बिजनेसको बारेमा, एउटा इजी वानअपको बारेमा सोधिरहेको थिएँ नि त। हजुर हो। त्यसको बारे त्यो चाहिँ कहाँसम्म पुग्यो अहिले? त्यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेको भन्ने खबर प्राप्त भएको छ अहिलेलाई। त्यसबारे केही थप अपडेटहरू छ यहाँसँग? केही जानकारी, महत्त्वपूर्ण जानकारी गराउनु पर्ने? सर, इजी वानअप लगायत अर्को पनि एउटा अनलाइन बिजनेस नेपालमा चलिरहेको छ। त्यसमा पनि म अस्ति हजुरसँग कुरा गर्न चाहन्थेँ, तर हजुरको फोन त्यति बेला कट भयो। तर एउटा अर्को पनि एउटा बिजनेस छ कि यो इजी वानअप जस्तै अर्को पनि एउटा बिजनेस छ अनलाइनद्वारा। कुन चाहिँ बिजनेस रहेछ त्यो? एउटा चाहिँ रहेछ पोइन्ट विस भन्ने। पोइन्ट विस? हजुर सर। यसमा पनि त्यही इजी वानअप जस्तै तपाईँहरूले बताउनु भएको जस्तै त्यसरी नै नेटवर्किङ मार्फत चल्ने हो अथवा के हो यसको स्वरूप चाहिँ? सर, यसमा चाहिँ इजी वानअप भन्दा एकदम डिफ्रेन्ट छ सर। किनभने इजी वानअपमा चाहिँ हामीले त्यसको धेरै उसको प्याकेजहरू पनि धेरै हुन्छ, यसको इन्भेस्टमेन्ट पनि धेरै हुन्छ। र पोइन्ट विसमा चाहिँ इन्भेस्टमेन्ट चाहिँ जम्मा 3800 रुपियाँ नेपाली, यानि कि $30 इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ सुरुमा हामीले, होइन? हजुर। यो कम्पनीले के भन्छ भने हजुरले एकचोटि इन्भेस्टमेन्ट गर्नुभयो भने हजुरले 2 देखि 3 वर्षभित्रमा हजुरको अकाउन्टमा चाहिँ 30 देखि 35 लाख रुपियाँ नेपाली आउन सक्छ भन्छ यो कम्पनी। भनेपछि पहिला चाहिँ इन्भेस्ट गर्नुपर्ने, त्यस पछाडि 2-3 वर्ष पछाडि मात्रै 2-3 लाख रुपियाँ आफूले पाउने? 2-3 लाख होइन सर, 30-35 लाख। 30-35 लाख 2-3 वर्षमा? हजुर, 2 वर्षदेखि 3 वर्षभित्रमा 30 देखि 35 लाख रुपियाँ आउँछ भन्दैछ यो कम्पनीले। पहिले चाहिँ कति इन्भेस्ट गर्नुपर्ने रहेछ, के रहेछ?
हजुर यो चाहिँ हाम्रो चाहिँ काम गर्ने चाहिँ दुईजना नेपालकै मान्छे हुनुहुन्छ होइन। अहिले उहाँ चाहिँ हालमा इन्डियामा बसेर काम गरिरहेको छु यो कामलाई। एकजना सीमा अरियाल भन्ने हुनुहुन्छ, उहाँको नेपालकै हुनुहुन्छ र अहिले इन्डियामा चाहिँ बसेर काम गरिरहेको म छ। र अर्को चाहिँ इजाम भन्ने हुनुहुन्छ, उहाँ पनि नेपालकै हो तर अहिले इन्डियामा बसेर काम गरिरहेको छ। उहाँ दुईजनाले चाहिँ हाम्रो एउटा ग्रुप जुम मिटिङ भन्ने एउटा मिटिङ हुन्छ होइन। त्यो मिटिङमा चाहिँ उहाँहरूले यसको बारेमा भन्नुहुन्छ के गर्ने कसो गर्ने, यो कम्पनीले यति पैसा दिन्छ उति पैसा दिन्छ, हजुरलाई राम्रो छ फ्युचर राम्रो छ के गर्नुपर्छ हेर्नु सबै कुरा उहाँले हाम्रो जुम मिटिङमा हुन्छ। अनि हामीलाई पनि धेरै फसाइएको छ यसमा। सुरुमा उहाँले भन्नुहुन्छ यो पैसा सबै हजुरले डलरहरू सबै विथड्र गर्न मिल्छ, हाम्रै पोइन्ट उसकै एकाउन्टबाट विथड्र गर्न मिल्छ र ब्याङ्कबाटै हामीले विथड्र गर्न मिल्छ, तर हामीले यसमा चाहिँ विथड्र पनि गर्न मिल्दैन। उहाँले चाहिँ भन्नुहुन्छ किस्तामा पैसा आउँछ भन्नुहुन्छ, अब किस्तामा पनि पैसा आउँदैन सर। उहाँले भन्छ फर्स्ट किस्तामा सर $2 देखि $3 आउँछ भन्छ, त्यो किस्ता पनि आउँदैन सर, किनभने उहाँले चाहिँ एकदम गलत काम गरिरहेको छ। यो नेपालमा चाहिँ इजी वान अफ भन्दा यो धेरै मान्छे फसिरहेको छ, किनभने यो तपाईँले बताए अनुसार इजी वान अफ त विदेशबाट सञ्चालित थियो, नेपालमा यसको आधिकारिक निकाय को हो के हो भन्ने विषयमा केही पनि जानकारी छैन भन्ने तपाईँहरूले बताउनु भएको थियो। यो पोइन्ट वेस्ट चाहिँ कहाँबाट सञ्चालित हो, के यसबारे के जानकारी छ? बाहिर देशबाटै सञ्चालित हो, युएसकै कम्पनी हो सर। अनि यो हामीले चाहिँ एउटा म चाहिँ जोइन भएको चाहिँ मोहन खत्रीद्वारा चाहिँ जोइन भएको यो कम्पनीमा चाहिँ होइन। हजुर तपाईँ आफै चाहिँ जोइन हुनु भएको छैन? म आफै जोइन भएको छु सर, त्यही भएर भन्नु खोजेको। म जोइन भएर र मेरो पैसा फसेर यसमा म चाहिँ त्यही भएर भन्नु खोजेको हजुरलाई। ठिक छ, एकैछिन होल्डमा रहनु होला। हामीसँग यति बेला जोडिनु भएको छ प्रहरी प्रवक्ता जोडिनु भएको छ, नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता जोडिनु भएको छ। प्रवक्ताज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। सर स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शक पनि यस विषयमा हामी जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग नेपाल प्रहरीका प्रवक्ता जोडिनु भएको छ। सर स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर अब विशेष गरी अहिले हामीलाई यो अनलाइन बिजनेसका विषयमा चाहिँ धेरै गुनासोहरू आइरहेको छ। यो अनलाइन ठगी पछिल्लो समय नेपालमा पनि बढिरहेको छ, यहाँहरूलाई पनि यसबारे जानकारी नै छ। र विशेष गरी हामीले केही दिन अघि अपराध महाशाखाका प्रहरी अधिकृतलाई पनि जानकारी गराएका थियौँ यो इजी वान अफ, र सँगसँगै अहिले भर्खरै हामीलाई एकजना पीडित हुनुहुन्छ, उहाँले जानकारी दिइरहनु भएको छ सर्वसाधारण। यो पोइन्ट वेस्ट नामक यो अनलाइन मार्फत पनि ठगी भइरहेको नेपालमा पछिल्लो समय यसले आफ्नो एउटा रूपलाई चाहिँ बढावा दिइरहेको र ठग्ने क्रम नेपालीहरू ठगिने क्रम बढिरहेको भन्ने गुनासो गर्नुभएको छ उहाँले। यो यसबारे केही जानकारी छ सर यहाँहरूलाई? यस्तो छ, हाम्रो नोटिसमा आएका त्यो किसिमको चाहिँ कुनै माध्यमबाट नोटिसमा आएका हामीले चाहिँ आफ्नो हिसाबले चाहिँ यसलाई चाहिँ साइबर क्राइम ब्युरोबाट अथवा अपराध महाशाखाको तर्फबाट कहिलेकाहीँ चाहिँ ठुलो किसिमको मास लेभलको आयो भने सिआइबीबाट हाम्रो अनुसन्धान चाहिँ भइरहेको छ। विगतमा पनि 1-2वटा केसहरू तपाईँलाई थाहा छ, जानकारी छ, हामीले चाहिँ कारबाहीको अगाडि बढाएका छौँ भने हाम्रो अहिले पछिल्लो पटकमा नोटिसमा आएको त्यो अनुसन्धान चाहिँ हाम्रो चाहिँ आफ्नो ढङ्गले अनुसन्धानको दायरा चाहिँ हामीले चाहिँ छानबिन चाहिँ गरिरहेकै हुन्छौँ। अब यसबारे केही पनि जानकारी आएको छ कि छैन सर? अहिले विशेष गरी यो इजी वान अफ भन्ने एउटा विदेशबाट सञ्चालित अनलाइन रहेको छ र नेपालमा यसको आधिकारिक निकाय को हो के हो भन्ने केही पनि थाहा छैन। फेसबुक मार्फत ग्रुप बनाएर यसरी ग्रुपिजम गरेर एउटा नेटवर्क बनाएर चाहिँ यसरी ठगी गरिरहेको भन्ने यसबारे के जानकारी आएको छ सर? के छ यो ठ्याक्कै तपाईँले भनेको यो टपिक्सको नोटिस त मलाई त्यति अहिले चाहिँ भएन, तर विगत अलिक केही दिन अगाडि चाहिँ यसरी अनलाइनबाट ठगी भएको गुनासो हामी कहाँ पनि आएको थियो, त्यो चाहिँ हामीले चाहिँ अनुसन्धानको लागि पठाएका छौँ। सर एकैछिन हामीसँग एकजना सर्वसाधारण जोडिनु भएको छ, उहाँले केही बताउने यसबारे अलिकति केही विस्तृतमा तपाईँले बताउनुहुन्छ। सुदीप सर सुन्दै हुनुहुन्छ? सुदीपजी सुन्दै हुनुहुन्छ? सुदीपजी सुनिरहनु भएको छ? हजुर यति बेला सुदीप खनाल हामीसँग जोडिने कोसिसमा हुनुहुन्थ्यो। जस्तो अब पछिल्लो समय सुदीपजी सुन्दै हुनुहुन्छ? यति बेला सुदीपजी सुनिरहनु भएको छ। यति बेला हामीसँग नेपाल प्रहरीका प्रवक्ता केदार सर पनि जोडिनु भएको छ। तपाईँको त्यहाँको गुनासो के हो, यो नेटवर्किङ कस्तो हो, यसबारे उहाँलाई जानकारी गराउनु होला विस्तृतमा। हजुर सर, यो चाहिँ एउटा पोइन्ट्स भन्ने चाहिँ हाम्रो एउटा युएसको कम्पनी हो सर। यो इजी वान भन्दा डेन्जर काम छ, किनभने इजी वानमा चाहिँ हाम्रो 3वटा प्याकेजहरू हुन्छ र यसमा चाहिँ हाम्रो एउटा मात्र प्याकेज हुन्छ। एउटा प्याकेज हामीले 3800
रुपियाँ नेपाली यानि कि $30 हामीले सुरुमा $38 नेपाली हामीले कसैलाई दिने हो अनि त्यो मान्छे चाहिँ हामीलाई $30 हाम्रो त्यो पोइन्ट अकाउन्टमा हालिदिन्छ अनि हामीले त्यो $30 ले हामीले अपग्रेड गर्ने चाहिँ आइडिया होइन। अनि फर्स्ट लेभल भनेको हाम्रो जेड ओपल हुन्छ। हामीले ओपलमा चाहिँ भन्छ ओपलमा हजुरको काम गरिरहेको चाहिँ 2 देखि 3 वर्षभित्रमा हजुरको 30 देखि 35 लाख रुपियाँ नेपाली यानि कि 20 लाख रुपियाँ आइसी आउँछ हजुरकोमा 100% आउँछ भनेको छ। र सेकेन्ड लेभल हुन्छ 1 करोड 2 करोड यहाँ 68 अरबसम्मको छ सर। यो 6वटा लेभल छ यसमा चाहिँ 68 अरबसम्मको छ सर। यसमा हामीले 2 देखि 3 वर्षमा यति पैसा आउँछ। हजुरले चाहिँ यसमा केही काम गर्नु पर्दैन। हजुरले यसमा चाहिँ मान्छे मात्र जोइन गर्नु होला भन्छ। यो कम्पनीको चाहिँ मेन उद्देश्य भनेको चाहिँ मान्छे मात्र जोइन गर्ने हो सर। यसमा नेटवर्क मात्रै बनाउने नेटवर्क मात्र बनाउने हजुरले मान्छे मात्र जोइन गर्नु अरू केही काम पनि गर्न पर्दैन सर। मान्छे मात्र जोइन गर्ने अनि हजुरले चाहिँ त्यसबाट पैसा कमाउँछ। यसको 3-4वटा मैले एकजना मान्छे जोइन गरेँ त्यो मान्छेले अर्को जोइन गर्यो त्यो मान्छेले अर्को जोइन गर्यो त्यो पैसा सर मलाई आउँछ डाइरेक्टली मलाई आउँछ। त्यो 4-5वटा ग्रुप बन्दै जान्छ त्यो सर धेरै छ। यो इजी वान अप चाहिँ अहिले इजी वान अप चाहिँ ठ्याक्कै बन्द भएको छ तर अहिले चाहिँ पोइन्ट चाहिँ एकदम हाइली चाहिँ यसको बढिरहेको छ किनभने रेन्ज यसको इन्भेस्टमेन्ट पनि कम छ र मान्छेहरू धेरै स्टुडेन्टहरू मेनली त स्टुडेन्टहरू यसमा सर गइरहेको छ एकदम स्टुडेन्टहरू। कुबेर सर सुन्दै हुनुहुन्छ? हजुर केही सुनिएन त उहाँको त सर। उहाँले अब यही विशेष गरी यो पोइन्ट विस नामक जुन अनलाइन छ यो अनलाइनमा अहिले म्याक्सिमम विद्यार्थीहरू स्टुडेन्टहरू चाहिँ बढी जसो नेटवर्किङमा फसिरहेको बारे उहाँले जानकारी गराउनु भएको छ। अब यो अनलाइन जुन हिसाबले अनलाइनको ठगी भइरहेछ नि सर यसको अनुसन्धानहरू कसरी हुन्छ के भइरहेछ यसको पछिल्लो समय यसको विकृति नेपालमा के छ यसको नियमन कसरी हुन्छ? छ अनलाइन ठगीको चाहिँ छ त्यसको चाहिँ प्रावधान पनि छ कानुनी प्रावधान छ। हाम्रा 2-3वटा एजेन्सीहरू छन् युनिटहरू छन् त्यसलाई चाहिँ त्यसको ठगी सम्बन्धी चाहिँ हामीले चाहिँ त्यसको मात्रा अथवा त्यसको नेटवर्किङको आधारमा चाहिँ हामीले चाहिँ अनुसन्धान पनि गर्छौँ। मैले उहाँको चाहिँ त सुनिनँ अब नेटवर्कको के हो सुनिनँ। मैले चाहिँ के अनुरोध गरेँ भने तपाईँ मार्फत अब जति पनि योसँग पीडित अथवा जानकार हुनुहुन्छ उहाँले जति प्राप्त जानकारी छ त्यो डिटेल नजिकको लिखित रूपमा नजिकको प्रहरीलाई बुझाइदिए पनि हुन्छ अथवा त्यो पनि भएन भने स्पोक्स पर्सनको इमेल एड्रेस छ spokesperson@nepalpolice.gov.in मा तपाईँहरूले मेल पठाएर हामीलाई सहयोग गरिदिनु भयो भने हामी त्यसको अनुसन्धानलाई चाहिँ अगाडि बढाउँछौँ। हस् यो जानकारीका लागि धन्यवाद। सुदीपजी सुन्दै हुनुहुन्छ? हजुर सर सुनिरहेको छु मैले सबै कुरा। हजुर तपाईँहरूले विशेष गरी यो अनलाइनका विषयमा यति धेरै गुनासो गरिरहँदा र तपाईँहरूलाई यसबाट मानिसहरू प्रताडित भइरहेका छन् फसिरहेका छन् विशेष गरी स्टुडेन्टहरू अझ बढी यसको नेटवर्किङको जालोमा फसिरहेका छन् भनिरहँदा तपाईँहरूले यो विशेष गरी प्रहरीसँग उजुरी गर्ने प्रहरीलाई थप प्रमाणहरू बुझाउने त्यस्तो केही गर्नु भएको छ? केही गरेको छैन सर। म डाइरेक्टली हजुरसँग 2 चोटि मात्र कलमा कुरा गर्छु। एकचोटि अस्ति इजी वानको बारेमा कुरा गरेको थिएँ तर आज चाहिँ पोइन्ट न्युजको बारेमा कुरा गर्छु डाइरेक्टली। अरूसँग कोहीसँग कुरा गरेको छैन सर मैले। अब यति बेला हामीलाई प्रहरी प्रवक्ता कुबेर कडायत सरले पनि बताउनु भएको छ यदि केही त्यस्तो किसिमको अनलाइनका विषयमा ठगीका विषयमा केही त्यस्तो किसिमको जानकारी छ केही जिज्ञासा छ गुनासो छ भने उहाँलाई मेल गर्न सक्नुहुन्छ अथवा उहाँलाई प्रहरीलाई खबर गर्न सक्नुहुन्छ भनेर बताउनु भएको छ। तपाईँहरू गर्नुहुन्छ? अब हजुर म चाहिँ आजै जान्छु। म साँझै जान्छु। हाम्रो चाहिँ घर नजिक एउटा चाहिँ पुलिस स्टेसन छ सर म साँझै जान्छु आज। हुन्छ तपाईँहरू जानु होला बुझ्नु होला उहाँहरूले पक्कै पनि यस विषयमा अनुसन्धान गर्नुहुनेछ र तपाईँ मार्फत उजुरी भयो भने थुप्रै व्यक्तिहरू यति बेला जोगिन सक्छन्। यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ सर थ्याङ्क यू। दर्शकबिन केही दिन अघि हामीलाई यो प्रसङ्गका विषयमा गुनासो आएको थियो कि नेपालमा इजी वान अफ नामक अनलाइनले नेटवर्किङ मार्फत ठगी गरिरहेको खुलासा भएको थियो र त्यो विषयमा विशेष गरी सुदीपजी मात्रै होइन अन्य व्यक्तिहरू पनि हाम्रो सम्पर्कमा आउनुभएको थियो। उहाँहरूले यसरी नेटवर्किङ मार्फत गुनासो गरिरहनु भएको थियो। नेटवर्किङ मार्फत अहिले नेपालीहरू फसिरहेको र स्टुडेन्टहरू बढी जसो यङ जेनेरेसनका मान्छेहरू अहिले त्यसतर्फ बढी आकर्षित भइरहेको र उनीहरू फसिरहेको बारे जानकारी गुनासो गरेका थिए र सबैभन्दा पहिले त्यसमा लगानी गर्न लाउने र हप्तामा 15 देखि 20 हजारसम्म कमाउन सकिन्छ भन्ने किसिमको प्रलोभन देखाएर इजी वान अप नामक कम्पनीले यसरी ठगी गरिरहेको भन्ने किसिमको गुनासो आएको थियो र यस विषयलाई लिएर हामीले अपराध महाशाखाका प्रहरी अधिकृतहरूसँग पनि कुराकानी गरेका थियौँ। साइबर ब्युरोका प्रहरी अधिकारीहरूसँग कुराकानी गरेका थियौँ र उहाँहरूले यस विषयमा अनुसन्धान भइरहेको र एक दुईवटा गुनासोहरू पनि आइरहेको भन्ने किसिमको गुनासो आएको थियो र यति बेला हामीसँग कोही सर्वसाधारण पुनः जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, म दोलखा जिल्ला सैनिक गाउँपालिकाबाट कृष्ण बस्नेत बोल्दैछु। एउटा नवराखबाट। गोरखाबाट भन्नुभयो? दोलखा सर, दोलखा। दोलखा कुन ठाउँबाट बोल्नुभयो?
सैलुङ गाउँपालिका वडा नम्बर 8। यहाँको शुभ नाम? कृष्ण बस्नेत हो सर। कृष्णजी, यहाँको समस्या जिज्ञासा के थियो? सर हाम्रो चाहिँ यो सैलुङ गाउँपालिकामा स्थानीय सरकारको निर्वाचन नहुँदाखेरि नै सडक बनिसकेका थियो अवस्था थियो, अनि त्यसै गरी त्यहाँ चाहिँ यातायातका साधनहरू सञ्चालनमा हल्का फुल्का आइरहेको थिए। बर्खायाममा सवारी साधनहरू सञ्चालन नहुने, त्यसै गरी हिउँदियाममा मात्रै सवारी साधनहरू सञ्चालन हुने अवस्था थियो। त्यसपछि स्थानीय सरकार गठन भइसकेपछि त्यसलाई निरन्तरता हुनु त परेछ तपाईँको। हजुर कृष्णजी, तपाईँको आवाज हामीले सुनिरहेका छैनौँ। दर्शकवृन्द, यति बेला कृष्ण बस्नेतजी हुनुहुन्थ्यो, हामीसँग जोडिनु भएको थियो र उहाँले सडक सम्बन्धी प्रसङ्गलाई लिएर गुनासो गर्न खोजिरहनु भएको थियो। दोलखा स्थित सैलुङ गाउँपालिका वडा नम्बर 8बाट हामीलाई सम्झिनु भएको थियो। यद्यपि उहाँसँगको सम्पर्क यति बेला प्राविधिक कारणले टुटेको छ। तपाईँ कल गर्न सक्नुहुन्छ, पुनः कल गर्नुहोला र आफ्नो मनमा लागेका जिज्ञासा र कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँको समस्या समाधानका लागि हामी समन्वयकारी भूमिका निर्वाह गर्नेछौँ र तपाईँको प्रश्नको जवाफ सम्बन्धित निकायसँग लिनेछौँ र तपाईँ स्वयंलाई हामी त्यहाँका स्थानीय सम्बन्धित निकायका प्रतिनिधिसँग कुराकानी गर्ने र तपाईँको प्रश्न सोझै त्यहीँ राखिदिने माध्यमको रूपमा पनि भूमिका निर्वाह गर्नेछौँ। दर्शकवृन्द, यति भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। चिकित्सक तथा स्वास्थ्यकर्मी यति बेला फ्रन्टलाइन अर्थात् अग्रपन्थीमा काम गरिरहेका छन्। समय र आफ्ना परिवार नहेरी उनीहरू अहोरात्र सेवामा खटिने गरेका छन्। तिनै स्वास्थ्यकर्मीको मनोबल घटाउन सक्रियहरू पनि उत्तिकै छन्। न्युज 24 टेलिभिजनको कल 24 मा आज यस्तै एउटा कल आयो। मनमोहन सामुदायिक अस्पतालका चिकित्सक स्वास्थ्यकर्मीहरू अस्पतालबाटै पीडित बनेका छन्। सबैभन्दा पहिले यो रिपोर्ट हेरौँ। मनमोहन सामुदायिक अस्पतालमा स्वास्थ्यकर्मी चिकित्सकहरू अस्पतालबाटै प्रताडित बन्नु परेको छ। उनीहरूलाई अस्पतालले मागमा आधा तलब दिए ता 6-7 महिनादेखि पारिश्रमिकसम्म दिएको छैन। 25 जना स्वास्थ्यकर्मी 2 महिना अघि निकालिएको छ। चिकित्सक, नर्स, पारामेडिकल, प्राविधिक, सहयोगी गरी 80 जनालाई पारिश्रमिक दिएको छैन। हाम्रो त करिब यो कोभिड लाग्नुभन्दा अगाडिदेखि नै अलिकति समस्या, यो तलबकै समस्या थियो। त्यतिखेर अगाडिदेखि नै हामीले चाहिँ अलिकति व्यवस्थित रूपमा जाउँ, अलि यसरी हुँदैन, हाम्रो ड्यू पैसा यसरी बसिरहेछ भन्ने पहल त गरि नै राखेका थियौँ। त्यसपछि कोभिड आएपछि लकडाउन सुरु भयो। लकडाउन सुरु भएको 1 महिनासम्म म्यानेजमेन्टबाट र यता डाइरेक्टर पक्षबाट खासै कुनै रेस्पोन्स आएन। हामी धेरै मिटिङहरूमा बस्यौँ, हामीले बारम्बार उहाँहरूसँग मिटिङ बसेर हामीले चाहिँ केही हुन्छ कि छलफल हुन्छ कि केही निष्कर्षमा आउँछ कि यति अब 8 महिनाको दिन नसके पनि कमसेकम 50% दिनुहुन्छ कि अथवा 60% दिनुहुन्छ कि भनेर त्यतिसम्म पनि भन्दा पनि उहाँहरूले हामी गर्छौँ भनेर आजसम्म झुलाइराख्नु भएको छ। हामी 8 महिनादेखि कर्मचारीहरू कसरी काम गरिरहेको छौँ यस्तो कोभिडको बेलामा। हामीले ती 80 जना मध्ये 20-25 जना स्थायी रहेका छन्। उनीहरूको 18 महिनादेखि सञ्चय कोष काटिएको छैन, बरु उल्टै निकाल्ने धम्की दिने गरेको छ। स्वास्थ्यकर्मीको मनोबल घटाउन उद्धृत अस्पतालप्रति आम जनताले कसरी विश्वास गर्ने? सेवा सुविधा पनि खोजेका छैनन्। स्वास्थ्यकर्मीले मात्र पारिश्रमिक दिन आग्रह गरेका छन्। उनीहरूको मागप्रति अस्पताल प्रशासन सधैँ उदासीन हुने गरेको छ। यो अस्पतालका अध्यक्ष सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता राजेन्द्र पाण्डे हुन्। उनी बागमती प्रदेश सांसद पनि। दर्शकवृन्द, यो विषम परिस्थितिमा पनि आफ्नो परिवारको ख्याल नगरी, समयको ख्याल नगरी खटिने, उपचारमा खटिने स्वास्थ्यकर्मीहरूमाथि बेला बेला दुर्व्यवहार हुने र उनीहरूलाई काम गरिरहेकै अस्पतालबाट निकालिने, तलब नपाइने गरेका थुप्रै किसिमका समस्याहरू यति बेला स्वास्थ्यकर्मीले भोगिरहनु परिरहेको छ, जसका कारण उनीहरू आन्दोलित समेत बन्नु परेको स्थिति छ। यस विषयलाई लिएर हामी थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ मनमोहन मेमोरियल सामुदायिक अस्पतालका निर्देशक
युनेश्वर लाल उहाँसँग हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र यति बेला भने हामीसँग स्वास्थ्यकर्मी नै जोडिनु भएको छ जसले हामीलाई गुनासो गर्नुभयो। उहाँ पीडितहरू यति बेला जोडिनु भएको छ। हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। म प्रकाश गुरुङ स्वास्थ्यकर्मी बोले, म यहाँको मनमोहन सामुदायिक अस्पतालबाट। हजुर हजुर। विगत 8 महिनादेखि नेपाल स्वास्थ्य सहकारी संस्था सञ्चालित मनमोहन सामुदायिक अस्पतालका कर्मचारीहरू लगभग हामी चाहिँ अहिले 8 महिनादेखि स्यालेरी पाएका छैनौँ हामीले। हजुर। त्यो हुनाले चाहिँ हामी अहिले धेरै हामीले वार्ता, दुनियाँ चिठीहरू, धेरै पत्रहरू, धेरै प्रक्रियामा यो स्वास्थ्य संस्थामा यस्तो हडताल गर्नुहुन्न, दुनियाँ खालको प्रक्रियाहरू गऱ्यौँ, तर व्यवस्थापन पक्षले कुनै खालको रेस्पोन्स दिएन हामीलाई। हजुर, न त आश्वासन दियो न त हामीलाई कुनै केही नै दियो। तर त्यो भएको कारणले चाहिँ अहिले हामीले यो रिले अनसनको उसमा छौँ। हजुर, तपाईँहरू यति बेला अनसनमै रहिरहँदा, रिले अनसनमा रहिरहँदा र आफ्ना मागहरू अगाडि राखिरहँदा कतिजना हुनुहुन्छ तपाईँहरू यति बेला तलब नपाएको? अहिले यस्तो छ, 25 जना, यहाँभन्दा अगाडि अहिले पनि न्युजमा 25 जना मैले भनेको थिएँ, 25 जना चाहिँ निकालिसकेको छ। अहिले हामी 77 जना जति चाहिँ अहिले हामी पीडित पक्ष चाहिँ पीडित कर्मचारी चाहिँ 77 जना छौँ। हजुर, यो विशेष गरी यो जुन अस्पताल रहेको छ मनमोहन मेमोरियल सामुदायिक अस्पताल, यसको अध्यक्ष राजेन्द्र प्रसाद पाण्डे हो। हजुर, उहाँ नै राजेन्द्र पाण्डे। हजुर, उहाँ राजेन्द्र प्रसाद पाण्डेजी उहाँ हुनुहुन्छ। उहाँ नेकपाको नेता पनि हुनुहुन्छ। नेता पनि हुनुहुन्छ, स्वास्थ्य सेवा विभागको प्रमुख पनि हुनुहुन्छ। यो हिसाबमा चाहिँ हामीले यो कोभिडको सङ्क्रमणमा जुन रातका दिन हामी नभनिकि चाहिँ हामी यो अवस्थामा चाहिँ ड्युटी गऱ्यौँ, काम गऱ्यौँ, तर चाहिँ हामीलाई कुनै खालको चाहिँ एउटा स्वास्थ्य सेवा विभाग कम्युनिस्ट पार्टीको अस्पताल एउटा नाममा खोलेको, एउटा जननेताको नाममा खोलेको अस्पतालको नेताले चाहिँ कुनै खालको चाहिँ एउटा स्वास्थ्य सेवा विभाग प्रमुख पनि हुनुहुन्छ उहाँ। त्यो हुनाले चाहिँ उहाँले कुनै खालको एउटा आशा लाग्दो कुराहरू केही पनि गर्नु चाहिँ एउटा श्रम शोषण गर्नुभएको छ। यसमा चाहिँ हामी प्रकाशजी उहाँसँग हामी यति बेला फोनमै उहाँलाई ल्याउने र सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र तपाईँसँग उहाँको प्रत्यक्ष कुराकानी गराउने हामी कोसिसमा पनि थियौँ, तर यति बेला उहाँको नम्बर बिजी रहेको छ। यद्यपि उहाँलाई हामी कोसिस गरिरहेका छौँ। हजुर, उहाँ बागमती प्रदेशको सांसद पनि र सँगसँगै तपाईँले भने जस्तै नेकपाको नेता र स्वास्थ्य सेवा विभागका प्रमुख पनि। उहाँसँग हामी कोसिस गरिरहेका छौँ। 98 51 019 201 उहाँको नम्बर पनि रहेको छ। यस नम्बरमा हामी निरन्तर रूपमा गरिरहेका छौँ। एउटा कुरा सानो जानकारी गराएँ हजुरलाई। हजुर, केही दिनदेखि जुन कर्मचारीहरू आन्दोलनमा नि आएनन्, मौखिक सहमति, लिखित सहमतितिर जाँदै थिए, तर के अरे केही दिनपछि चाहिँ यहाँ अस्पताल निर्देशक युनेश्वर झा हुनुहुन्छ, उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि बिहान 7 बजेदेखि अस्पतालमा भर्ना भएको बिरामी कोभिड रिपोर्ट कुरिरहेको थियो। उपचारमा कुनै केही कुराहरूको हामीले स्वास्थ्यकर्मीहरू डाक्टरहरूले कुनै केही कुराहरूको बाधा अवरोध गरेको थिएनौँ। उपचार भइरहेको थियो, बिरामी पनि राम्रो हुँदै थियो। राति 10:30-11 बजे रिपोर्ट पनि नेगेटिभ आयो। अस्पतालको निर्देशकले एउटा व्यक्ति, एउटा जनताले एउटा स्वास्थ्य सेवा पाउनुपर्ने नैसर्गिक अधिकारभन्दा विपरीत उहाँले चाहिँ राति 10-12 बजे बिरामी रिफर गर्नुहोस्, अस्पतालमा बिरामी नराख्नुहोस् भन्ने खालको अभिव्यक्ति दिएर हामीलाई चाहिँ बिरामी निकाल्न अथवा बिरामीलाई रिफर गर्न बाध्य पनि पार्नुभयो। यो खालको अवस्थाले गर्दाखेरि चाहिँ उहाँहरूको क्वेसन, हाम्रो क्वेसन चाहिँ के हो भन्दाखेरि हामी कुन अवस्थामा छ, हामीले स्थायित्व कहाँ छ, एउटा श्रम त प्राय श्रम त पाएनौँ, त्यहाँ छुट्टै छ। तर के छ भन्दाखेरि बिरामी नै नराखेपछि एउटा जनताको उपचार गर्नु पाउने अधिकार ठिक छ। अब तपाईँहरू यसरी अब तलब नपाएको भन्दै अस्पतालबाट अहिले काममा पनि हुनुहुन्न, तपाईँहरू अनसनमा रहिरहँदा आफ्नो माग राखिरहँदा, हजुर अहिले अब जानकारी गरे के अरे हामीले काममा अस्पतालको एउटा उपचार गर्ने ठाउँमा हामीले कुनै अवरोध गरेको छैनौँ। अवरोध छैन, कुनै पनि अवरोध छैन। हामी निरन्तर हामीले चाहिँ शान्तिपूर्वक रूपमै यो रिले अनसन गरेको छौँ, एकीबद्धता छौँ, हामी चाहिँ शान्तिपूर्वमै गरिरहेका छौँ। हामीले कुनै अस्पतालको काममा कुनै बाधा अर्चन गरेको छैन। भनेपछि तपाईँहरूले 8 महिनादेखि तलब पाउनु भएको छैन। यो कोरोना कहरका बीच पनि 8 महिनासम्म तपाईँहरूले तलब पाउनु भएको छैन, तर सर्वसाधारणले जसका लागि त्यो अस्पताल उपचार सेवाका लागि खोलिएको ती सर्वसाधारणले त्यहाँ सहज रूपमा उपचार पाइरहेका छन् त अहिले?
त्यस्तो अवस्था होला? पाइरहेछन्, उपचार हामीले स्वास्थ्य कर्मीहरूले उपचार दिइ नै रहेछौँ। स्वास्थ्य कर्मीहरू कुनै उसमा उपचारमा पछि हटेका छैनन्, गरि नै रहेछन्। तर के छ भन्दाखेरि उहाँ जुन निर्देशकज्यूको के अरे ठिक छ प्रकाशजी, हामीसँग यति बेला अस्पतालका संयोजक सरला व्यवस्थापन समितिका संयोजक जोडिनु भएको छ, व्यवस्थापक संयोजक सरला केसी। केसीजी स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर हजुर नमस्कार। हजुर, अब यो तपाईहरूको अस्पतालमा त विशेष गरी कर्मचारीहरूले स्वास्थ्य कर्मीहरूले तलब नपाएको भन्दै आफ्ना मागहरू अघि सारिरहेका छन्। यो विषम परिस्थितिमा पनि एकजना होइन, दुईजना होइन, धेरै स्वास्थ्य कर्मीहरूले स्यालेरी नपाएको छ। 25-30 जनाको सङ्ख्यामा स्वास्थ्य कर्मीहरूले तलब नपाएको स्थिति रहेछ। के हो सर? हजुर, तपाईँले आवाज सुनिरहनु भएको छ म्याडम? हजुर, यो सुन्नु होला, 8 महिनादेखि मनमोहन मेमोरियल सामुदायिक उहाँले फोन काट्नु भएको छ यति बेला। सरला केसी व्यवस्थापक संयोजक हुनुहुन्थ्यो, व्यवस्थापक समितिका संयोजक। प्रकाशजी सुन्दै हुनुहुन्छ? प्रकाशजी सुनिरहनु भएको छ? हजुर, पटक पटक हामीले उहाँहरूसँग वार्ताको माध्यमबाट सहमतिको माध्यमबाट जान खोज्यौँ। हजुर, भर्खरै मात्र हामीले यो सरला केसीजीसँग पनि कुराकानी गर्ने कोसिस गर्यौँ, तर उहाँले सुने नसुने झै आफ्नो फोन काट्नु भएको छ यति बेला। तपाईँहरूले उहाँहरूसँग पनि त्यस्तो किसिमको माग राख्नु भएको थियो? पटक पटक हामीले लगभग 2-3 चोटि हामीले के अरे हामीले पत्रको माध्यमबाट, जानकारीको माध्यमबाट पटक पटक हामीले जानकारी गरायौँ। हाम्रो के अरे कर्मचारी युनियनको तर्फबाट हामी साधारण कर्मचारीको हिसाबमा सबै ठाउँमा हामीले चाहिँ पत्रहरू या त इफ तपाईँको स्वास्थ्य सेवा विभाग प्रमुख जुन राजेन्द्र प्रसाद पाण्डे सरकै नाममा पनि हामीले पटक पटक चिठीहरू दियौँ, तर उहाँहरूले कुनै पनि रेस्पोन्स दिएन, कुनै आशा लाग्दो केही पनि कुरा गर्नु भएन। यसमा चाहिँ हामी दुःख व्यक्त गर्दछौँ र उहाँहरूले चाहिँ के अरे हामीलाई चाहिँ एउटा यति चाहिँ हुँदैछ बाबु हो, हामीले कोभिडको यो अस्पताल प्रशासनको भनाइ चाहिँ के छ? अब यो अस्पताल यो कोभिडका कारण अहिले घाटामा गएर हो कि अथवा यो बहानाबाजी हो कि के भन्छ अस्पताल प्रशासन? मलाई लाग्छ यो चाहिँ बहानाबाजी जस्तो लाग्छ। यो नेपाल स्वास्थ्य सहकारी नेको नेपालको चाहिँ अरू ठाउँमा पनि हाम्रो अस्पतालहरू छ, यसको चाहिँ सञ्जाल चाहिँ लामो छ। यो थमेलको अस्पतालमा चाहिँ अलिक पुरानो के अरे लगभग 63-63 सुरु भएको अस्पतालमा धेरै साथीहरू स्थायी साथीहरू पनि हुनुहुन्छ र चाहिँ एउटा के अरे कर्मचारी युनियन पनि छ। त्यो कारणले एउटा कर्मचारी युनियन फेरि नेपाल कम्युनिस्ट पार्टीकै ट्रेड युनियन महासङ्घमा आबद्ध हुनुहुन्छ। त्यो कारणले उहाँहरूलाई चाहिँ यो आँखाको तार हो, यो के अरे कसेङ्गर भएको छ। त्यो कारणले भनेपछि यसको अर्थ त्यहाँ स्वास्थ्य सेवाका लागि भन्दा पनि आम नागरिकको सेवाका लागि भन्दा पनि स्वास्थ्यका नाममा व्यापार भइरहेको छ, व्यवसाय भइरहेको छ। अहिले हामीलाई अब मैले व्यक्तिहरूमा हामी कर्मचारीले त्यो भन्न मिल्दैन, उनीहरूले व्यापार गरेर लन के गरेर लन त्यो हामीलाई सरकार भएन। तर अहिले एउटा मानवीय आधारमा पनि हेर्ने हो भने एउटा 8-9 महिनासम्म कुनै एउटा व्यक्ति कुनै एउटा परिवार अस्पतालमा काम गरेर डिपेन्ड भएर बसिरहेको छ, के अरे घर खर्च चलाइरहेको छ। अब त्यो हजुर, त्यो अस्पतालमा विशेष गरी अब सहयोगी सहित गर्ने हो भने 80 जनालाई पारिश्रमिक दिएको छैन भन्ने कुरा पनि छ हैन? हजुरलाई 25 जना कर्मचारी यहाँभन्दा अगाडि केही 2 महिना 3 महिना अगाडि कर्मचारीहरू निकालिएको थियो। यो 80 जना मध्ये 20-25 जना चाहिँ स्थायी कर्मचारी पनि हुनुहुँदो रहेछ हैन? हुनुहुन्छ, जसको सञ्चय कोष पनि काटिएको छैन भन्ने कुरा आएको छ। सञ्चय कोषको त कुरै छोडिदिनु, सञ्चय कोषको त उहाँहरूले उनै गरेको छैन। त्यो त अहिले पछिको कुरा भयो। त्यो त माग भन्दा पनि हाम्रो यो माग भन्दा नि अधिकारको कुरा मैले अहिले नि भने कस्तो भन्दाखेरि पारिश्रमिकको कुरा मात्रै यो अहिले तत्काल र संस्थाको स्थायित्वको लागि मात्रै यो अहिले माग भन्दा नि यो अधिकारको लागि हामीले 20% बढाऊ भनेर माग गरेको होइन। हामीलाई अधिकार, हामीले खान पाएनौँ, हामी भोको छौँ, हामी अहोरात्र खटिरहेछौँ भनेर चाहिँ यो खालको विडम्बना नै भन्नुपर्छ। हामी चाहिँ यो सडकमा एउटा अस्पतालको के अरे उसमा बसिरहेको छौँ। यति बेला हामीसँग स्वास्थ्य कर्मचारी युनियनका चन्द्र थापा सर जोडिनु भएको छ। प्रकाशजी, म तपाईँलाई एकैछिन होल्ड गर्छु। जी फन्डका जोडिनु भएको छ। चन्द्र सर स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। हजुर, यति बेला हामीलाई गुनासो आयो मनमोहन यो मेमोरियल अस्पतालका सन्दर्भमा, जहाँ 20-25 जना स्वास्थ्य कर्मी चिकित्सकहरूले 8 महिनादेखि स्यालेरी पाएका छैनन्। तपाईँहरूको युनियनले के गर्दैछ सर? होइन सर, त्यो हाम्रो युनियन त यसको लागि अब
राज्यले बनाएको सरमेन अनुसार पारिश्रमिक पाउनुपर्छ भनेर हामी त्यहाँ चाहिँ निरन्तर रूपमा चाहिँ व्यवस्थापकसँग वार्ता गर्ने, व्यवस्थापकलाई यो दिनुपर्छ भनेर माग गर्ने यो काम हामी विगत 8 महिनादेखि कन्टिन्यू गरिरहेका छौँ होइन सर। हजुर। त्यहाँको युनियन, प्रतिष्ठान स्तरको युनियनले चाहिँ व्यवस्थापकलाई सरमेन अनुसार चिठी लेख्ने अनि श्रम कार्यालयलाई त्यो चाहिँ व्यवस्थित गर्नुहोस् भनेर श्रम कार्यालयमा जाने यो कामहरू हाम्रो निरन्तर भइरहेको हो। तर यो भइरहे पनि सर तपाईँहरूले निरन्तर गरिरहँदा, तपाईँले पत्र लेखिरहँदा तपाईँहरूले गरेको यो दबाब दिन नसकेको हो कि अथवा तपाईँहरूले दबाबै नदिएको हो, के हो सर? दबाब निरन्तर दिइरहेका छौँ, दबाबको सुनवाई नभएको सर। यसमा सुनवाई नभएको, सुनवाई किन भएन सर? कि तपाईँहरूले सही तरिकाले अलिकति दबाब दिन नसक्नु भएको हो कि अथवा सञ्चालकहरू पनि एउटै पार्टीका हुन्, यिनलाई जोगाउनुपर्छ भन्ने मनसाय हो, के हो सर? होइन, हामीलाई यो पार्टीसँग भन्दा पनि हामीलाई ट्रेड युनियन राइटसँग। खै त सर, तपाईँहरू भन्नुहुन्छ हामीले निरन्तर गरिरहेका छौँ भनेर, तर स्वास्थ्य कर्मीले 8 महिनादेखि स्यालेरी पाएका छैनन् सर। यो विषम परिस्थितिमा पनि आफ्नो परिवार छोडेर समयको प्रवाह नगरिकन अहोरात्र रूपमा आफ्नो स्वास्थ्यलाई जोखिममा राखेर स्वास्थ्यकर्मी खटिरहेका छन् सर। उनीहरूले 8 महिनासम्म स्यालेरी नपाउँदा तपाईँहरूको युनियन के हेरेर बसिरहेको छ? होइन, यसभन्दा अगाडि हाम्रो यो लकडाउन सुरु हुँदाखेरि पनि त्यहाँ हाम्रो साथीहरूले धरना दिनुभयो, व्यवस्थापकसँग, डाइरेक्टरसँग बारम्बार हाम्रो युनियन त्यहाँ चाहिँ। खै त त्यसको परिणाम के आयो त सर? धरना बस्नुभयो, अझै पनि धरनामा हुनुहुन्छ। अहिले मनमोहन मेमोरियलका स्वास्थ्य कर्मीहरू तलब नपाएको भन्दै अझै पनि उहाँहरू असन्तुष्ट हुनुहुन्छ, धरनामा हुनुहुन्छ। खै उहाँ परिणाम त केही पनि आएन सर। होइन, यो परिणाम अब हामीले दिने, हामी माग गर्ने, हामीले चाहिँ हाम्रो श्रमको मूल्य पाउनुपर्छ, हामी काम गरेपछि पारिश्रमिक पाउनुपर्छ भन्ने राज्यले गराएका ऐन कानुनहरू व्यवस्थापकले कार्यान्वयन गर्नुपर्छ भन्ने हामीले माग गर्ने हो सर। कार्यान्वयन गर्ने भनेको व्यवस्थापक हो। व्यवस्थापकसँगले अहिलेसम्म त्यसलाई कहिले 1 महिना पछाडि गर्छु, 15 दिन पछि गर्छु भन्दै भनेपछि यो व्यवस्थापक सञ्चालकहरूका सामुन्ने तपाईँहरूको युनियन निरीह बनेको हो, यही भन्न सक्छौँ? निरीह होइन, निरीह हामी व्यवस्थापक कुनै पनि व्यवस्थापकसँग हामी निरीह बन्दैनौँ। तर व्यवस्थापकले कर्मचारीले काम लगाइसकेपछि काम त्यो चाहिँ त्यसको पारिश्रमिक दिनुपर्छ भन्ने मान्यतामा व्यवस्थापकहरू उनीहरू त्यसबाट पन्चिन खोजेका हुन् र त्यो पन्ची अहिलेसम्म पन्चिरहेको अवस्था हो। प्रकाशजी सुन्दै हुनुहुन्छ? खै तपाईँहरूले युनियनबाट के सहयोग पाउनुभयो, के अपेक्षा गर्नुभएको छ, उहाँहरूले के सपोर्ट गर्नुभयो यहाँहरूलाई? होइन, सपोर्ट नभएन। अहिले खासै म एउटा व्यवस्थापन समितिसँग चाहिँ कुरा हुन्छ जस्तो लागेको थियो। उहाँ जिफन नेपाल स्वास्थ्य कर्मचारी युनियन जिफनबाट के अरे चाहिँ सहयोग चाहिँ भइरहेछ, हामीसँग सपोर्टमा हुनुहुन्छ, उहाँहरू सपोर्टमा उहाँ पनि हुनुहुन्छ। रिजल्ट चाहिँ के हो भन्दाखेरि 15 दिन 20 दिन भन्दा पनि उहाँहरूले कुनै खालको आश्वासनै दिनुभएको छैन। एक नम्बर बुझ्दा त कुनै खालको आश्वासन व्यवस्थापन समितिले हुन्छ भनेर उहाँले कुरा मात्रै सुन्न। व्यवस्थापन पक्षसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ। भर्खरै मात्र अस्पतालका व्यवस्थापक समितिका संयोजक सरला केसीजीसँग पनि कुराकानी गर्ने कोसिस गऱ्यौँ, उहाँले फोन काट्नुभयो। राजेन्द्र पाण्डे अध्यक्ष हुनुहुन्छ, जो सत्तारूढ दल नेकपाका नेता पनि हुनुहुन्छ, मनमोहन मेमोरियल सामुदायिक अस्पतालका अध्यक्ष स्वयं, उहाँसँग पनि कुराकानी गर्ने कोसिस गऱ्यौँ। उहाँको फोन पनि यति बेला लागिरहेको छैन, व्यस्तका व्यस्त बनिरहेको छ। यसै गरी त्यही भएर हामीले चन्द्र थापा सरसँग, यहाँहरूको यो युनियनसँग कुराकानी गरेका हौँ। तपाईँहरूको माग के हो, तपाईँहरूलाई कतिको सपोर्ट गरेको छ युनियनले, तपाईँहरूको अपेक्षा के हो, त्यो राख्न सक्नुहुन्छ। जिफनबाट हामीलाई सपोर्ट छ, हामी साथसाथै छौँ। हिजो म स्वास्थ्यमा अलिकति थोरै जोड्न चाहेँ। मैले हिजो स्वास्थ्य मन्त्रालयमा पनि गएको थिएँ। हामी यस्तो गर्दैछौँ, स्वास्थ्य मन्त्रालय मातहतको अस्पताल हो, काठमाडौँको भ्यालीभित्रको अस्पताल हो भनेर हामी त्यहाँ स्वास्थ्य सचिवलाई भेट्न जाँदाखेरि स्वास्थ्य सचिवले पनि पार्टीगत रूपमा एउटा कुरा गर्नुभयो। राजेन्द्र पाण्डेको अस्पताल त हामीले के गर्ने, त्यही माग्न जानुपर्छ भन्ने खालको एउटा व्यवहार भयो। त्यो भएर हामी सधैँ पीडित हुने हो कि हामीलाई सधैँ काम लगाइराख्ने नै हो कि हामीले पारिश्रमिक कहिले पाउने, हामी भोको कति दिनसम्म बस्ने, यो प्रश्न चाहिँ व्यवस्थापन प्रमुखलाई नै, व्यवस्थापन प्रमुख अथवा व्यवस्थापन समितिलाई नै गर्नु पाए चाहिँ धेरै राम्रो हुन्थ्यो। चन्द्र सर सुन्दै हुनुहुन्छ? खै एउटा व्यवस्थापक समितिलाई तपाईँहरूले दबाब दिन नसक्नु, कर्मचारीको हकहितमा बोल्न नसक्नु, युनियन त अलिकति कमजोर साबित भयो सर। खै त सर 8 महिनासम्म स्वास्थ्य कर्मीले स्यालेरी पाएन, एउटा व्यवस्थापकलाई कसरी दबाब दिने भन्ने सवालमा तपाईँहरू त अब्बल देखिनु पर्यो सर। थोरै अलिकति कुरा कर्मचारी युनियनबाट जुन खालको हामी साथसाथै हामी साधारण कर्मचारीहरू सबैजना हामी आन्दोलनमा थियौँ। त्यो हुँदाखेरि चन्द्र सर लास्ट टाइम आउनुभयो, अनि केही सहकारी हुन्छ, सहकारीमै गाइरहेको थियौँ हामी चाहिँ जान चाहिँ। अहिले पनि सहकारीमै छौँ, त्यसमा त नेगेटिभली त केही छैन। तर कुनै एउटा फलोअप रिपोर्ट एउटा के भयो भन्ने चाहिँ अलिकति भएन।
हेर्नुहोस् सर, यो प्रकाश सरले भर्खरै बताएअनुसार उहाँहरू युनियनको कुरामा त्यति धेरै विश्वस्त हुनुहुन्न, व्यवस्थापकले नै यसलाई रेस्पोन्स गर्नुपर्छ भन्ने सवालमा त्यो अपेक्षामा उहाँहरू यति बेला हुनुहुन्छ भनेपछि युनियनसँगको के अपेक्षा चाहिँ के गर्ने स्वास्थ्य कर्मीले? होइन, अब युनियन कर्मचारीको तर्फबाट लड्ने युनियन हो। युनियनले अब अलिकति लडाई नपुगेको यो काम गरिरहेको छ, तर अब त्यो व्यवस्थापक राज्य संस्था खोलेर काम गराएर अनि त्यसमा चाहिँ पारिश्रमिक दिनको लागि व्यवस्थापक राजी नहुने किसिमका नेपालका व्यवस्थापकहरूको यो चाहिँ यो मनोवृत्ति हो। यो मनोवृत्ति त्यहाँ चाहिँ एकदम बढी भयो। त्यो मनोवृत्ति परिवर्तनका लागि तपाईँहरूको युनियन सशक्त रूपमा अगाडि बढ्न नसकेको हो कि अथवा के हो? हजुर, त्यो मनोवृत्ति परिवर्तन गर्नका लागि र व्यवस्थापकलाई घचघच्याउनका लागि तपाईँहरूको सशक्तता अलिकति नपुगेको हो? अनि सशक्तता अब हामीले त्यो अब यही किसिमले अब हामी अन्तिम हाम्रो स्तरको रूपमा हामी कर्मचारी साथीहरू धरनाको लागि पहिले बसिराख्नु भएको छ। यो चाहिँ अब यो व्यवस्थापकलाई ट्र्याकमा ल्याउनको लागि व्यवस्थापकले काम लगाइसकेपछि यस्तो सङ्कटको बेलामा 8 महिनासम्म पारिश्रमिक रोकेर राखेर काम गर्नु हुँदैन भन्ने किसिमको हामीले पहल कदमी सबै गर्दाखेरि पनि नभइसकेपछि हामी चाहिँ यो चाहिँ धरनाको रूपमा चाहिँ जान बाध्य भएको। यो चाहिँ अहिलेको यस्तो अवस्थामा सेवा गर्ने संस्थामा भनेपछि अब यो धरना मात्रै बसेर होला त सर? व्यवस्थापकले नसुने भने त कहिलेसम्म धरना बस्ने त? स्वास्थ्य कर्मी कहिलेसम्म धरना बस्ने सर? जबसम्म व्यवस्थापकले सुन्दैन तबसम्म धरना मात्रै बस्ने हो? होइन, यही भएर हाम्रो चाहिँ राज्यका सबै योले चाहिँ यो संयन्त्रहरूले बुझ्नुपर्छ, जान्नुपर्छ। यो चाहिँ यो समस्या यो मन्त्रालयदेखि ल्याएर उडेर सबैले यसमा साथ दिनुपर्छ भन्ने किसिमको यो सबैलाई घर बचाउनको लागि यो चाहिँ हाम्रो यो बाध्यतामा गरिएको यो चाहिँ अनसन हो। यो अनसन हाम्रो निरन्तर रहन्छ जहिलेसम्म कर्मचारी। ल ठिक छ चन्द्र सर, तपाईँहरूले गरिरहनु भएको छ। त्यसको लागि युनियन चाहिँ निरन्तर रूपमा चाहिँ व्यवस्थापकको लागि चाहिँ लड्छ। यो लड्नको लागि साथीहरू तयार भएर लड्नु। अब जो यो हजुर यति बेला गर्न सकिँदैन चन्द्र सर, जो अब यति बेला मनमोहन मेमोरियलका स्वास्थ्य कर्मीहरू धरनामा बसिरहनु भएको छ, उहाँहरूलाई तपाईँहरूको सपोर्ट चाहिँ कस्तो रहन्छ अब उहाँहरूले न्याय दिनका लागि? यसको लागि त धरनाको लागि हाम्रो पूर्ण समर्थन छ। साथीहरूले पारिश्रमिक नपाउन्जेलसम्म हामी यसै गरी व्यवस्थापकहरूलाई घचघचाउने, व्यवस्थापकहरूलाई दबाब दिने र व्यवस्थापकहरूले काम गराएको पारिश्रमिक राज्यले व्यवस्था गरे अनुसार कानुन अनुसार दिनुपर्छ भन्ने यो मागलाई हामी चाहिँ निरन्तर रूपमा चाहिँ हामीलाई अगाडि बढाएर लान्छौँ। हस्, यो जानकारीका लागि धन्यवाद, समयका लागि धन्यवाद। दर्शक पनि यति बेला उहाँ हुनुहुन्थ्यो चन्द्र थापा, नेपाल स्वास्थ्य कर्मी तथा कर्मचारी युनियन जी फन्ड का हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गऱ्यौँ र सँगसँगै यति बेला प्रकाश गुरुङ हामीसँग स्वास्थ्य कर्मी मनमोहन मेमोरियल सामुदायिक अस्पतालका जो पीडित हुनुहुन्छ, 8 महिनादेखि स्यालेरी नपाएर, तलब नपाएर उहाँहरू यति बेला धरनामा बसिरहनु भएको छ र उहाँले पनि कल गर्नुभएको थियो। विशेष गरी राजेन्द्र प्रसाद पाण्ड्य अध्यक्ष रहेको यो मनमोहन मेमोरियल सामुदायिक अस्पतालले विगत 8 महिनादेखि कर्मचारीहरूलाई, स्वास्थ्यकर्मी चिकित्सकहरूलाई तलब दिएको छैन, जसका कारण यति बेला त्यहाँ कार्यरत स्वास्थ्यकर्मी चिकित्सकहरू धरनामा बसिरहेका छन्। उनीहरू भनिरहेका छन् हामीलाई पारिश्रमिक देऊ, यो विषम परिस्थितिमा हामीले काम गरेका छौँ, आफ्नो परिवारको माया मारेर यति बेला आफ्नो समयको प्रवाह नगरिकन आफ्नो स्वास्थ्यलाई जोखिममा राखेर यो कोभिड-19 को यो विषम परिस्थितिमा पनि काम गरिरहेका छौँ, हामीलाई पारिश्रमिक देऊ भनेर भनिरहेका छन्। तर राजेन्द्र प्रसाद पाण्डे जो नेकपाका नेता पनि हुनुहुन्छ, बागमती प्रदेशका सांसद पनि हुनुहुन्छ, उहाँले सञ्चालन गरिरहेको र उहाँको नेतृत्वमा रहेको यो अस्पतालले विगत 8 महिनादेखि 20-25 जना कर्मचारीहरूको तलब दिएको छैन र हामीले निरन्तर रूपमा उहाँहरूलाई सम्पर्क गर्ने कोसिस पनि गर्यौँ। निरन्तर रूपमा उहाँको फोन यति बेला बिजी आइरहेको छ। हामीले करिब यो विषय प्रसङ्ग सुरुवात गर्दादेखि नै उहाँलाई निरन्तर रूपमा हामीले फोन गरिरहेका छौँ, तर उहाँको नम्बर यति बेला बिजी रहेको छ, उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। यसरी जनस्वास्थ्यका लागि, विशेष गरी नागरिकको स्वास्थ्यका लागि खोलिएका अस्पतालहरूले त्यहाँ काम गर्ने स्वास्थ्यकर्मी चिकित्सकहरूलाई यति बेला यो फोन उहाँलाई लाग्दैछ, यति बेला उहाँले उठाउनुहुन्छ वा हुँदैन हेर्न बाँकी नै रहेको छ। राजेन्द्र प्रसाद पाण्डे बागमती प्रदेशका सांसद पनि हुनुहुन्छ उहाँ र मनमोहन मेमोरियल सामुदायिक अस्पतालका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। अहिले भर्खरै उहाँको फोन लागेको छ। तर सर सुन्दै हुनुहुन्छ? अध्यक्षजी स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, न्युज 24 टेलिभिजनबाट म वीरेन्द्र जैरू बोल्दैछु। हामीलाई विशेष गरी तपाईँ यति बेला लाइभमा हुनुहुन्छ, प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। म जानकारी गराइहालौँ यहाँलाई। थुप्रै दर्शक महानुभावहरूले टेलिभिजन हेरिरहनु भएको छ। न्युज 24 टेलिभिजनबाट बोलिरहेको छु सर। केही प्रश्नहरू रहेको छ। यति बेला मनमोहन मेमोरियल सामुदायिक अस्पतालमा चाहिँ 20-25 जना स्वास्थ्यकर्मी चिकित्सकहरूले तलब नपाएको भन्दै 8 महिनादेखि यति बेला धरनामा बसिरहेको जानकारी प्राप्त भएको छ। यो गुनासो आएको छ। के हो सर, यसबारे तपाईँसँग जान्न बुझ्नका लागि? म त बिरामी छु, म अस्वस्थ भएर घरमै। सर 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 तपाईँ अध्यक्ष हो? मनमोहन अध्यक्ष हो। अध्यक्ष भएर बिरामी हो भन्न पाइन्छ सर? यस्तो संवेदनशील विषयमा प्रश्न गरिरहेको छु सर। अनि बिरामी हुन नि पाइँदैन त? बिरामी हुन पाइन्छ, तर यसरी 8 महिनादेखि स्वास्थ्यकर्मीहरूलाई तपाईँले नेतृत्व गरिरहेको अस्पतालले तलब दिएको छैन। के हो सर? धरनामा बसिरहेका छन्, स्वास्थ्यकर्मी आन्दोलित भएका छन्। यसबारे बताइदिनुहोस् न, के हो सर? अस्पतालमा आम्दानी छैन, आम्दानी नभएपछि तलब पाएनन्, त्यही हो। 3 लाख महिनावारी आम्दानी हुन्छ, 50 लाख खर्च हुन्छ, त्यस कारणले तलब पाएको छैनन्। भनेपछि अब यो तलब पाउँदैनन् उनीहरूले। अब तलब पाउने आशा नगरे हुन्छ सर? तपाईँको यो जवाफ अनुसार यो विषम परिस्थितिमा स्वास्थ्यकर्मीले कसरी काम गरिरहेका छन् तपाईँलाई स्वयंलाई जानकारी छ सर? यो कोभिडको यो समयमा सुन्नुहोस्, तलब आम्दानी नै छैन भने चाहिँ तलब पाउने सम्भावना हुँदै हुँदैन, तपाईँ आफै जान्नुहोस् न। भनेपछि उनीहरूको कामको केही पनि भ्यालु भएन सर? यो समयमा तपाईँहरूको अस्पतालमा काम गरेको, स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यो समयमा काम गरेको कुनै पनि भ्यालु भएन सर? कामको कुनै मूल्याङ्कन भएन? अस्पतालमा उनीहरूले कति काम गरेका छन्, कति काम गरेका छैनन्, बिरामी छन् छैनन्, त्यो कुरा तपाईँ आफूले गरेर हेर्नुहोस् होइन। यसको अर्थ त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीहरूले कामै गरेका छैनन् भन्न खोज्नु भएको? कर्मचारी मान्छे त्यहाँ बस्दैमा काम भइहाल्ने कुरा भएन। अस्पतालको अवस्था के छ तपाईँ? सर कर्मचारी भनेर तपाईँले कामै छैन भन्ने हिसाबले भन्दाखेरि तपाईँले त प्रक्रियागत रूपमा ती कर्मचारीहरू भर्ना गर्नुभएको होला, यति तलब भनेर कन्ट्र्याक्ट गर्नुभएको होला नि सर? सबै कुरा प्रक्रियागत रूपमा होला। त्यहाँ अस्पताल प्रशासन छ, अस्पताल प्रशासनले आफ्नो ढङ्गले काम गर्दैछ। त्यस हुनाले संस्थाकै तर्फबाट उनीहरूसँग उनीहरूका समस्याको बारेमा अध्ययन गर्ने एउटा कार्यदल बनेको छ। यति बेला जो धरनामा हुनुहुन्छ स्वास्थ्यकर्मीहरू, उहाँहरू यति बेला हामीसँग लाइभमा जोडिनु भएको छ। सुन्नु होला उहाँहरूको आवाज। हजुर, को बोल्दै हुनुहुन्छ? उहाँले नाम नबताउने बताउनु भएको छ। यति बेला हामीसँग हजुर अध्यक्षज्यू जोडिनु भएको छ। यति बेला हामीसँग राजेन्द्र प्रसाद पाण्डेज्यू अध्यक्षज्यू जोडिनु भएको छ। तपाईँहरूको आफ्नो समस्या के हो, माग के हो, राख्न सक्नुहुन्छ? हेलो हजुर, सुनिरहनु भएको छ मलाई? हेलो हजुर, तपाईँको समस्या के हो बताउनु होला। हजुर नमस्ते। हेलो दर्शक पनि यति बेला यो राजेन्द्र प्रसाद पाण्डे सर अध्यक्षज्यूले हामीलाई यति बेला फोन काट्नु भएको छ। हजुर, सुन्दै हुनुहुन्छ मलाई? हेलो हजुर, सुनिरहनु भएको छ मेरो आवाज? दर्शक पनि यति बेला पीडित आफ्नो नाम नबताउने शर्तमा हामीसँग जोडिनु भएको थियो र यही मेसोमा अध्यक्ष मनमोहन मेमोरियल सामुदायिक अस्पतालका अध्यक्ष राजेन्द्र प्रसाद पाण्डे सरले फोन नै काट्नु भएको छ, हाम्रो फोन नै काट्नु भएको छ। सुरुमा हामीले सम्पर्क गर्दाखेरि उहाँको फोन लागेन, पछि बल्ल तल्ल फोन लाग्दाखेरि यति बेला विशेष गरी फोन लागेको थियो र फोन लागिसके पछाडि यति बेला स्यालेरी आम्दानी नै छैन, कसरी स्यालेरी दिने भन्ने किसिमको यो गैर जिम्मेवार किसिमको जवाफ दिनुभएको छ। प्रक्रियागत रूपमा यो स्वास्थ्यकर्मीहरूको यो समस्यालाई उहाँले एकदमै सामान्य रूपमा लिएको हामी यसबाट बुझ्न कठिन हुँदैन। विशेष गरी अहिले 25 देखि 30 जनासम्म स्वास्थ्यकर्मीहरू धरनामा बसिरहेका छन्, अनसनमा बसिरहेका छन्। विगत 8 महिनादेखि आफूले काम गरेको, परिश्रम गरेको, कर्म गरेको पारिश्रमिक पाउनुपर्छ, तलब पाउनुपर्छ भनेर भनिरहेका छन्। तर अस्पताल प्रशासनको जवाफ उनीहरूले पाएका छैनन् र अध्यक्ष राजेन्द्र प्रसाद पाण्डे सरसँग हामीले कुराकानी गर्ने कोसिस गऱ्यौँ, तर उहाँबाट पनि चित्तबुझ्दो जवाफ आएको छैन। विशेष गरी उहाँले फोन नै काटिदिनु भएको छ र त्यही मेसोमा हामीसँग एकजना नाम नबताउने शर्तमा जोडिनु भएको थियो। विशेष गरी पीडित त्यहीबाट स्वास्थ्यकर्मी जोडिनु भएको थियो उहाँसँग कुराकानी गर्नका लागि। तर यति बेला अध्यक्ष राजेन्द्र प्रसाद पाण्डे जो नेकपाका नेता पनि हुनुहुन्छ र बागमती प्रदेशका सांसद पनि हुनुहुन्छ र अस्पतालका अध्यक्ष
सञ्चालक समितिका अध्यक्ष हुनुहुन्छ र यस सँगसँगै हामीलाई जानकारी प्राप्त भएअनुसार उहाँको काठमाडौँको थमेलमा पनि उहाँको समूहबाट अस्पताल सञ्चालनमा रहेको छ भनेर भन्नुभएको छ र उहाँले बताएअनुसार यति बेला घाटामा चलिरहेको छ अस्पताल, कहाँ कसरी स्यालेरी दिन सकिन्छ, कसरी तलब दिन सकिन्छ भनेर यस किसिमको गैर जिम्मेवार जवाफ उहाँले दिनुभएको छ। अब यसबाट ती स्वास्थ्यकर्मीहरूले जो निरन्तर रूपमा यो विषम परिस्थितिमा काम गरिरहेका छन्, उहाँको अस्पतालमा आफ्नो स्वास्थ्यलाई जोखिममा राखेर काम गरिरहेका छन्, आफ्नो समयको प्रवाह नगरिकन काम गरिरहेका छन्, ती कर्मचारी ती स्वास्थ्यकर्मीहरूले के अपेक्षा गर्ने? जो स्वास्थ्य सेवा विभागका आफै प्रमुख पनि हुनुहुन्छ यति बेला, नेकपाका नेता पनि राजेन्द्र प्रसाद पाण्डे अध्यक्ष पनि हुनुहुन्छ मनमोहन मेमोरियल सामुदायिक अस्पताल, जसले ती श्रमजीवीको हक अधिकारका लागि लड्छौँ भन्यो। तिनै व्यक्तिहरूबाट आज स्वास्थ्यकर्मीहरू पीडित हुनु परेको स्थिति छ। स्वास्थ्य सेवा विभागका प्रमुख पनि हुनुहुन्छ उहाँ र सँगसँगै नेकपाका नेता, बागमती प्रदेशका सांसद, यति धेरै जिम्मेवार व्यक्ति भएर अहिले स्वास्थ्यकर्मी चिकित्सकहरूलाई 8 महिनादेखि तलब नपाएको विषयमा उहाँ गम्भीर देखिनुहुन्न र भन्नुहुन्छ अस्पताल घाटामा चलिरहेको छ, कसरी स्यालेरी दिने भन्ने किसिमको गैर जिम्मेवार जवाफ दिनुभएको छ। र राजेन्द्र प्रसाद पाण्डे सरले एउटा जनप्रतिनिधि पनि हो, उहाँको जवाफदेहिता पनि हामीले पक्कै पनि खोजेका छौँ यो विषयलाई लिएर र हामी निरन्तर रूपमा यो विषयलाई फलो गर्नेछौँ। यसरी पन्छिन पाइँदैन, फोन काट्दैमा यो विषयबाट उन्मुक्ति मिलिहाल्छ भन्ने पक्कै पनि होइन। हामी निरन्तर रूपमा यो विषयमा खबरदारी गर्नेछौँ र जो यति बेला धरनामा हुनुहुन्छ ती धरनामा रहेका स्वास्थ्यकर्मीहरूको न्यायको पक्षमा हामी बोल्नेछौँ। विशेष गरी 8 महिनादेखि उहाँहरूले तलब पाउनु भएको छैन, स्यालेरी पाउनु भएको छैन, आफूले गरेको परिश्रमको फल तलब उहाँहरूले नपाएको गुनासो गर्नुभएको छ र यो गुनासो आइसके पछाडि हामीले सञ्चालक समितिका अध्यक्ष राजेन्द्र प्रसाद पाण्डेसँग सम्पर्क गर्ने कोसिस गऱ्यौँ। सुरुमा उहाँसँग सम्पर्कै हुन सकेन, फोन बिजी भनिरह्यो र त्यस पछाडि अन्ततः उहाँको फोन लागिसके पछाडि उहाँ हामीसँग जोडिनुभयो। बिरामी छु भनेर भन्नुभयो, बिरामी हुनुहोला, स्वाभाविक मान्नुपर्छ यसलाई, तर बिरामी छु भन्दैमा अस्पतालमा देखिएको यो समस्या, आफूले नेतृत्व गरिरहेको अस्पतालको यो समस्या र विगत 8 महिनादेखि त्यहाँ कार्यरत स्वास्थ्यकर्मी चिकित्सकहरूले तलब नपाएको विषयको यो विषयलाई त्यति हल्का रूपमा लिनु भने पक्कै पनि हुँदैन। एउटा नेताको हिसाबले, जनप्रतिनिधिका हिसाबले पनि उहाँको जवाफदेहिता यो विषयमा पक्कै पनि चाहिन्छ। र दर्शकबिन यति बेला कोही जोडिनु भएको खबर प्राप्त भएको छ मलाई र सर्वसाधारण उहाँसँग कुराकानी गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? गुप्ता बोल्दैछु, रौतहट जिल्लाबाट। रौतहटबाट, के भन्नुभयो यहाँको शुभ नाम? मेरो नाम नीतिश कुमार गुप्ता हो, माधव नारायण नगरपालिकाको विषयमा मैले कुरा राख्न खोजेको। नीतिशजी, के विषयमा, के प्रसङ्गमा यहाँले कुरा राख्न खोज्नु भएको? सबैभन्दा पहिला म यहाँलाई नमस्कार गर्न चाहन्छु र दोस्रो कुरो के छ भने रौतहट जिल्लाको माधव नारायण नगरपालिकामा व्यापक भ्रष्टाचार भएको छ। जस्तै कि मैले उहाँहरूलाई कोभिडको नाममा तपाईँको 3 करोड 92 लाख जति मैले उहाँले प्रुफै पठाएको छु, लेटरमै पठाएको छु। र दोस्रो कुरो के छ भने कुन नगरपालिकामा भन्नुभयो? माधव नारायण नगरपालिका। माधव नारायण नगरपालिकामा व्यापक भ्रष्टाचार भएको छ। र यहाँ के छ भने यहाँ स्थापना कालदेखि यहाँ कार्यकारी प्रमुख प्रलभ कास्टको सरुवा भाइ आउँदा उहाँ अहिलेसम्म पनि यही टिपिराख्नु भएको छ। उहाँले पटक पटक मन्त्रालय सरुवा गर्दा पनि उहाँले मन्त्रालयमा मोटो रकम बुझाए, यही तपाईँको मैले मोटो रकम बुझाए, अहिलेसम्म यहीँ बसिरहेको छ। कुनै पनि गुणस्तरीय काम गरेको छैन, गुणस्तरहीन काम गरेर मोटो रकम कमाएर आफ्ना स्वार्थहरू पुरा गरिरहेको छ। यहाँको लेखा प्रमुख छ रामबलम यादव, 2 जनाको मिलोमतोमा र यहाँको मेयरको। हजुर, अब सुनेकै आधारमा हामीले यो विषयलाई लिएर आफ्नो मनस्थिति बनाउन मिल्दैन। नीतिशजी, यहाँसँग केही त्यस्तो किसिमको प्रमाणहरू, केही त्यस्तो किसिमको भिडियोहरू छ, उपलब्ध छ प्रमाणहरू? म सरलाई भन्छु, अहिले निजामती ऐनमा तपाईँको 2 वर्ष पुगिसकेपछि अन्तसरुवा भएर जानुपर्छ। त त्यो 2 वर्ष भन्दा पनि माथि यही बसिराख्नु, एउटै नगरपालिकामा बसिराख्नु त्यसको रिजन छ सर। र दोस्रो कुरो के छ भने कुनै पनि कार्य गर्दा यहाँ सेनिटाइजर पनि वितरण गरेको छैन, तपाईँको मात्र साबुन र मास्क मात्र वितरण गरेको छ, तर सबैको बिल भरपाई बनाएर राखेको छ।
यसको खोजी नीति नेपाल सरकार र सम्बन्धित निकायले गर्नुपर्छ र गरेपछि निश्चित रूपमा तपाईँको हामीले सम्बन्धित निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि हामी इमेल मार्फत उजुरी पनि हालेको छौँ र यसको बारेमा मैले स्वयं मन्त्रीजीलाई पनि सम्बन्धित मन्त्रालयलाई पनि जानकारी गराएको छु। तर यस विषयमा चाहिँ सम्बन्धित निकाय मौन हुनुको चाहिँ ठुलो रहस्यको छ। यसमा मौन हुनुको कारण के हो सर? हजुर, यसबारे केही त्यस्तो किसिमको भिडियोहरू थप कागजातका प्रमाणहरू केही उपलब्ध गराउन सक्नुहुन्छ? मैले हजुरलाई यहाँ जिल्लाको रिपोर्टर हुनुहुन्छ सर, अस्ति न्युज 24 को सर एकचोटि आउनु भएको थियो। उहाँले प्रत्यक्ष रूपमा कमिसन लिएको कुराहरू उहाँले कैद गरेर क्यामेरामा पनि राख्नु भएको छ। स्थानीय जनताले बोलेको छ कि मसँग कमिसन लियो, कुनै पनि काम गर्दाखेरि यो गर्यो भने त्यो उहाँहरूले कैद पनि गरेर राख्नु भएको छ। ठिक छ, हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत यस विषयलाई फलो गर्नेछौँ। तपाईँले जुन किसिमको गुनासो गर्नुभएको छ यो जानकारीका लागि धन्यवाद। हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत यस विषयलाई पक्कै पनि फलो गर्नेछौँ। दर्शक हुनुहुन्थ्यो नितेश गुप्ता, यति बेला रौतहटबाट हामीलाई कल गर्नुभएको थियो र माधव नारायण नगरपालिका रौतहट स्थित उक्त नगरपालिकामा अनियमितता भएको र कमिसनको चक्कर, कमिसनको खेल चलिरहेको बारे उहाँले जानकारी दिनुभएको छ र यसबारे हाम्रा टिभी जर्नलिस्टलाई पनि उहाँले पनि भिडियो कैद गर्नुभएको जानकारी प्राप्त भएको छ र पक्कै पनि हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत यसलाई फलोअप गर्नेछौँ र यसबारे रिपोर्ट आम दर्शक महानुभावहरूलाई प्रस्तुत गर्नेछौँ, देखाउनेछौँ यसको वास्तविकता। र तपाईँ पनि कुनै किसिमको समस्यामा पर्नु भएको छ र कुनै तपाईँको गाउँठाउँमा कुनै किसिमको अनियमितता, भ्रष्टाचार, कमिसनका चक्करका खेलहरू छन् भने त्यसका बारे कैद गरिएका भिडियोहरू पनि तपाईँहरू हामीलाई पठाउन सक्नुहुन्छ। मेसेन्जर मार्फत, भाइबर मार्फत तपाईँहरू त्यस्ता प्रमाणहरू, तथ्यहरू हामीलाई पठाउन सक्नुहुन्छ र सँगसँगै हामीलाई कल गरेर पनि जानकारी गराउन सक्नुहुन्छ र हामी जुनसुकै ठाउँमा पनि हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यस विषयलाई, त्यसको विषयको गम्भीरतालाई बुझेर, त्यसको गहिराई बुझेर आम दर्शक महानुभावहरूलाई जस्ताको त्यस्तै देखाउनका लागि हामी प्रतिबद्ध रहेका छौँ। दर्शक यति भन्दै आजलाई कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।